एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। केही दिन अगाडि केही समय अगाडि कोरोना संक्रमितहरूको संख्या नेपालमा न्यूनीकरण हुँदै गइरहँदा हामी भनिरहेका थियौं संख्या मात्रै न्यूनीकरण भएको हो, कोरोना संक्रमणको जोखिम न्यूनीकरण भएको छैन। र अब केही मात्र 2 हप्ता जति कोरोना संक्रमणलाई न्यूनीकरण गर्नका निमित्त, भौतिक दूरी कायम गर्नका निमित्त, भिडभाड कम नगर्नका निमित्त लगाइएको निषेधाज्ञालाई केही खुकुलो बनाएपछि अहिले हेर्ने हो भने कोरोना संक्रमितकोहरूको दर दैनिक 1000 को दरले बढिरहेको परिस्थिति छ। आजै बुधबार मात्रै अथवा पछिल्लो 24 घण्टामा नेपालमा 2892 जनामा थप कोरोना संक्रमण फेला परेको छ भने यो दर भनेको मंगलबार संक्रमण पुष्टि भएको 2636 भन्दा 256 जनाले बढी, त्यस्तै सोमबार 2444 जनामा संक्रमित भेटिएकोमा आइतबार 1920 जना मात्र संक्रमण भेटिएका थिए। र आइतबारको तुलनामा बुधबारको संक्रमितको संख्या हेर्ने हो भने झन्डै 1000 जना बढेको छ। यसरी आइतबारदेखि बुधबारसम्म 1000 भन्दा बढी व्यक्तिमा संक्रमणको दर बढ्दै गर्दा हामीले कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त जे जस्तो मापदण्ड अपनाइरहेका छौं अथवा निषेधाज्ञालाई खुकुलो बनाइरहेका छौं, यसले गर्दा के अब यो दोस्रो लहरको कोरोना संक्रमणको जोखिम झन् बढ्दै गइरहेको हो कि अथवा के हो, अथवा यसलाई न्यूनीकरण गर्नका निमित्त अब कोरोनाको संक्रमणको जोखिम थप बढ्दै जाने हो कि संख्या बढ्दै जान्छ कि अथवा कम हुँदै जान्छ, अथवा यसलाई न्यूनीकरण गर्नका निमित्त के गर्न सकिन्छ भन्ने सम्बन्धमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पताल टेकुका निर्देशक डाक्टर अनुप बास्तोला। हजुर डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। अब पछिल्लो केही दिन यता कोरोना संक्रमितहरूको संख्या एकदम धेरै बढेको देखियो नि। जस्तै गत आइतबारको तुलनामा आजको कुरा गर्ने हो भने 1000 जना बढेको पाइएको छ। अब के कोरोनाको यो संक्रमणको जोखिम त कम भएको छैन भनेर यहाँहरू पनि भनिरहेकै अवस्था हो, संख्या मात्रै केही न्यूनीकरण भएको हो हैन? यो जोखिम यथावत छ कि अहिले जसरी संक्रमितको संख्या बढिरहेको छ यसले के संकेत गरिरहेको हो? अब हामीले यसलाई हेर्नु भने पहिलो लहरलाई हेर्नुपर्छ। पहिलो लहरमा जब संख्या कम भएको अवस्था थियो, पुसमा फागुनमा हामीले मापदण्ड तोड्यौं। यतिखेर हामीसँग शुक्रराज ट्रपिकल तथा सर्वारोग टेकु अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोला प्रत्यक्ष कुराकानी गरिरहनु भएको थियो र प्राविधिक कारणले गर्दाखेरि उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामी पुनः जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र पछिल्लो समय आदरणीय दर्शकवृन्द, नेपालमा कोरोना संक्रमितहरूको संख्या बढिरहेको तथ्याङ्कले भनिरहेको छ। गत आइतबारकै तुलनामा आजको कुरा गर्ने हो भने आज पछिल्लो 24 घण्टामा झन्डै 1000 जनामा कोरोना संक्रमण थप देखिएको छ। आज 2892 मा कोरोना संक्रमितहरू फेला परेका छन्। त्यसैगरी 41 जनाको मृत्यु भएको छ। मृत्यु संख्या आफैमा यो कम होइन र संक्रमणको दर 26% पुगेको छ। कुनै बेला झन्डै 50%, 45% भन्दा माथि पुगिरहेको परिस्थितिमा 26% केही न्यूनीकरण त भएको हो, तर यो बढ्नको निमित्त त्यति धेरै समय आवश्यक हुन्न। छिटोभन्दा छिटो बढ्न सक्ने अवस्था छ। अहिले निषेधाज्ञालाई केही खुकुलो बनाइएको कारणले भिडभाडहरू भइरहेको छ, ठाउँ-ठाउँमा भिडभाड भइरहेको अवस्था छ। यसले गर्दा कोरोना संक्रमणको जोखिमलाई बढिरहेका कुराहरू आइरहेका छन् र तथ्यले पनि यही भनिरहेको छ, तथ्याङ्कले पनि यही भनिरहेको छ। यही विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो डाक्टर अनुप बास्तोला, उहाँ पुनः जोडिनु भएको छ। हजुर डाक्टर साहब, तपाईँ भन्दै हुनुहुन्थ्यो त्यसो के त यो जोखिम चाहिँ बढ्दै जान्छ कि अथवा स्थिर रहला अथवा के होला परिस्थिति? बिल्कुलै हामीले पुसमा फागुनमा तोडे जुन किसिमले मापदण्ड तोडेका थियौँ, अहिले बाहिर निस्किने व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि त्यो कुरा अहिले दोस्रो लहरमा जुन अवस्था थियो त्यो अवस्था बिर्सिएको जस्तो देखिन्छ र समुदायमा संक्रमण भइरहेको अवस्थामा अब हामी पूर्ण रूपमा खोप लगाएका छैनौँ। हाम्रो खोपको पूर्ण रूपमा भएको छैन। सरकारले त्यसमा निकै कोसिस गर्दैछ, तर यही अवस्थामा हामीले बाहिर निस्किँदाखेरि जुन किसिमको लापरवाही सुरु गरेका छौँ, पक्कै पनि यो लापरवाहीको फल हामीले भोग्नुपर्ने स्थिति आउँछ। र अहिले पनि कस्तो छ भन्दाखेरि कोरोना संक्रमणका बिरामीहरू अलिकति कम भएको देखिँदाखेरि पनि हाम्रो अस्पतालका आइसियुका शय्याहरू अहिले भरिएका छन्। सँगसँगै केही बिरामीहरू इमर्जेन्सीमा पनि बढ्न सुरु गरेको अवस्था छ र तथ्याङ्कले हेर्दाखेरि पनि हजुरको बिरामीको सङ्ख्या देशभरि नै बढेको जस्तो देखिन्छ। र मुख्य गरेर यो सहरी क्षेत्रहरू जहाँ चाहिँ धेरै पपुलेसन भएको ठाउँहरू छ, जनसङ्ख्या भएको घनत्व भएको ठाउँ जहाँ मानिसहरू निस्किँदाखेरि मापदण्ड तोड्ने काम सुरु भएको छ। पक्कै पनि यो हाम्रो लागि त्यति राम्रो
स्थिति होइन, यसले हामीलाई अर्को जोखिमतिर लान सक्ने सम्भावना चाहिँ बढेर गएको छ। हामीले जुन किसिमले रणनीति तयार गरेर बाहिर मानिसहरूलाई अलिकति छोड दियौँ, तर मानिसहरूले जुन अप्नाउनु पर्ने मापदण्ड नअप्नाएर हेलचक्राइ गर्दै भिडभाड गर्ने किसिमका कुराहरू बढ्न सुरु गरेको कारणले गर्दाखेरि पक्कै पनि हामी अब जोखिम बढेर जाने अवस्थातिर लम्किँदै छौँ। हाम्रो सरकारी रणनीति नै असफल भयो हो कि अथवा सबै कुरा अब सामान्य सर्वसाधारण जनताले भनेको टेरेनन्, जनस्वास्थ्यको मापदण्ड कार्यान्वयन अथवा परिपालना गरेनन् भनेर मात्रै नै कति भन्ने होइन। हामी स्मार्ट लकडाउनका पनि कुराकानी गरिरहेका छौँ। यहाँहरू जस्तो विज्ञले भनिदिनु पर्यो क्या, यस्ता खालका यी महामारीलाई नियन्त्रण गर्नका निमित्त सधैँभरि निषेधाज्ञा निरन्तरताले पनि त्यो राम्रो प्रतिफल दिँदैन, त्यसले विविध खालका बहुआयामिक खालका समस्याहरू सिर्जना गरिरहेको छ होइन। अनि हामीले गर्नुपर्ने चाहिँ हामी सर्वसाधारण अथवा जनस्वास्थ्यको मापदण्ड अपनाउनु भएन, भिडभाड गर्नुभयो, मास्क लाउनु भएन, कति भन्ने होइन। गर्ने के त, यसको एउटा कुनै एउटा स्पष्ट एउटा हुँदैन, एउटा खाका ठ्याक्क यसो गर्नुपर्छ यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने हुँदैन। बिल्कुलै बिल्कुलै त्यो यसमा दुईटा पक्ष छन्। पहिलो पक्ष त हामीले दोस्रो लहरमा जुन किसिमको भोग्यौँ, जुन किसिमले बिरामीहरूको सङ्ख्या चिकित्सित हुनेको सङ्ख्या, युवा पुस्ता चिकित्सित भएर मृत्यु हुनेको सङ्ख्या जसरी बढेर गयो, त्यो कुरालाई हामीले अनुसरण नगर्ने, हामी आम सर्वसाधारणहरूले त्यो जोखिमलाई चाहिँ अब सिद्धियो भन्ने किसिमले सोच्दाको कारणले गर्दाखेरि पनि एक किसिमको जोखिम बढेर गएको। सर्वप्रथम त आम सर्वसाधारण जहिलेसम्म सचेत हुँदैनौँ तहिलेसम्म हामी कोरोनाको यो जोखिमबाट मुक्त पाउन सक्दैनौँ। अथवा खोको अपरिहार्यता छ, त्यो त्यतिखेर हामीले त्यसो भए के गर्नुपर्छ त? यहाँ अर्को हजुर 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 यहाँ अर्को पक्ष के छ भन्दाखेरि चाहिँ हामी जति पनि प्रशासनले चाहिँ यो जुन किसिमले हामीले लकडाउन खोलेका छौँ त्यो रणनीतिमा जुन कडाइ गर्नुपर्ने छ त्यसलाई अझै जरुरी छ, त्यसलाई अझै कडाइ गर्नुपर्छ। भनेपछि निषेधाज्ञालाई निरन्तरता दिनु पर्थ्यो अथवा यसलाई खुकुलो बनाउनु हुँदैन थियो भन्ने यहाँको धारणा हो होइन। यस्तो खुकुलोको कुरामा चाहिँ के भन्दाखेरि चाहिँ बिल्कुलै अब तपाईँले जोडे जस्तै कोरोनाको सङ्ख्या घट्दै जाँदाखेरि हामीले हाम्रा जति पनि व्यवस्थाहरू छ त्यो सञ्चालन गरौँ, तर स्मार्ट हिसाबले हुन्छ नि, अलिकति जोगिएर मास्क लगाएर दूरी कायम गर्ने किसिमको कुराहरू छन्। त्यो मास्क लगाउने कुरा चाहिँ आम सर्वसाधारणले व्यवहारमा उतार्नै जरुरी छ, एकदमै इम्पोर्टेन्ट कुरा हो कि त्यो मापदण्ड पालना गर्न लगाउनु चाहिँ सरकारको अपरिहार्य कार्य हो। सरकारले पनि यो अलिकति खुकुलो गर्दै जाँदाखेरि चाहिँ हामीले पनि ती मापदण्डहरू पालना गरेका छन् कि छैनन् आम सर्वसाधारणले त्यतातिर ध्यान दिन जरुरी छ। म अस्पतालमा अहिले कार्यरत हुँदै गर्दाखेरि जसरी बिरामीको सङ्ख्या देखिएको छ, अलिअलि गर्दै हुन्छ नि, अब त आइसियुका शय्याहरू खाली हुँदै जाला भन्दाखेरि आइसियुका शय्याहरू चाहिँ बिस्तार बिस्तार हुन्छ नि अझै सिरियसमा आउने क्रम जुन रहेको छ, यसले के जनाउँछ भन्दाखेरि हामी हाम्रा हेलचक्राहरू चाहिँ हाम्रै लागि घातक हुने देख्छु मैले। र सरकारले जसरी लकडाउन खोलेको छ त्यसमा मुख्य कुरा के छ भन्दाखेरि चाहिँ हामीले आम सर्वसाधारणहरूलाई मास्क लगाउने कुरालाई चाहिँ कसरी स्वास्थ्य सूचनाबाट हुन्छ नि व्यवस्थित गर्न सक्छौँ अथवा त्यसलाई अलिकति थप कडाइका साथ लानुपर्ने चाहिँ मैले देखेको छु। पक्कै पनि अब यो केसहरू बढ्दै जाँदै सरकारले रणनीति अलिक कडा बनाउँछ होला। अहिले चाहिँ अस्पतालहरूको स्थिति अथवा टेकु अस्पतालकै स्थिति के छ? तपाईँ त्यहाँको निर्देशक भएर आउनुभएको छ, यसको लागि हामी तपाईँलाई बधाई पनि भन्न चाहन्छौँ। अहिले चाहिँ के छ स्थिति टेकु अस्पतालको? अथवा अस्पतालकै मात्रै कुरा गर्ने हो भने पनि तपाईँले भन्नुभयो बिरामी बढिरहेका छन्, आइसियुको शय्याहरू खाली हुनुपर्ने हुन सकिरहेको अवस्था छैन भनेपछि यो दर बढ्दै गएर हिजोको परिस्थिति जस्तै त्यो उच्चतम रूपमा पुग्ने पनि अहिले अवस्था आउन सक्छ कि? यहाँलाई के लाग्छ? अब बिल्कुल यसमा आम सर्वसाधारणहरूले सङ्क्रमण फैलावटलाई कसरी व्यवस्थित गर्नलाई मद्दत गर्छन् त्यसले एउटा कुरालाई इम्पोर्टेन्ट कुरा हुन्छ भने दोस्रो कुरा चाहिँ हजुरको हाम्रा रणनीतिहरू हामीले जुन अवलम्बन गरेका छौँ त्यो रणनीतिहरूलाई कसरी कडाइ अगाडि बढाउन सकिन्छ होइन। अलिकति स्मार्ट खोल्ने किसिमले अगाडि बढायो त्यसलाई अव्यवस्थित सरकारी हिसाबबाट कसरी हुन्छ त्यसले यो परिणाम कस्तो देखिन्छ भन्ने कुरा हो। अर्को एउटा पक्ष के छ भन्दाखेरि कति व्यक्तिहरू सङ्क्रमित भए हामीसँग सेरोकालीन सर्वे सुरु भएको छ, त्यो सेरोकालीन सर्वेले एउटा डेटा दिन्छ जसले गर्दाखेरि हामी पक्कै पनि अगाडिको अवस्था हाम्रो कस्तो हुँदैछ भन्ने कुराहरू आकलन गरेर नेभिगेसन गरेर अगाडि बढ्न सकिन्छ। अहिलेको अवस्थामा बिल्कुलै आइसियुमा बिरामीहरू घट्ने क्रम केही सुरु थियो, तर अहिले हाटेपुटे रूपमा आइसियु चाहिने बिरामीहरू बढेर आएका छन् र आइसियुका शय्याहरू चाहिँ केही हदसम्म अघिल्लो हप्ता खालीको अवस्था थियो भने अहिले
शय्याहरू चाहिँ भरिन सुरु गरेको देखेको छ। तर इमर्जेन्सीमा त्यति बिरामी आउने क्रम पनि रहिरहेको अवस्था छ। बाहेक अर्को जुन पोपुलेसन वाइज सङ्क्रमितहरूको सङ्ख्या बढेर गएको छ र मुख्य गरेर जनघनत्व धेरै भएका सहरी क्षेत्रहरू छन्, ती सहरी क्षेत्रहरूमा जोखिम उच्च छ। त्यसै कारणले गर्दाखेरि चाहिँ जुन हिसाबले व्यवसाय सञ्चालन गर्नका लागि सरकारले भनेको छ त्यसलाई चाहिँ आम सर्वसाधारण व्यवसायीहरूले चाहिँ बुझिदिन जरुरी छ। यसले एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि जो व्यक्तिलाई सङ्क्रमण हुन्छ, जो व्यक्तिको परिवार सिकित हुन्छ, त्यो परिवारलाई मात्र यो के रहेछ भन्ने कुराहरू चाहिँ बोझ हुन्छ, त्यो बुझाइ हुन्छ। त्यो अझै पनि जति व्यक्तिहरू सुरक्षित हुनुभएको छ, सङ्क्रमित हुनु भएन होइन, खोपको उहाँहरू पहुँचमा हुनुहुन्न, ती व्यक्तिहरू जोखिममा रहन्छन्। अब खोप लगाउने कुरा अब त्यत्तिकै छ, अहिले थाँती नै रह्यो होइन। अब कहिलेसम्म हुन्छ यो व्यवस्था एउटा कुरा रह्यो। अर्को चाहिँ आइतबारको तुलनामा बुधबारको सङ्क्रमित सङ्ख्या हेर्ने हो भने 1000 जनाले, झन्डै 1000 जनाले बढेको स्थितिमा तपाईँलाई के लाग्छ यही दरमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाने हो भने फेरि हिजो जसरी हामीले अस्पतालले थेग्नै नसिक्ने परिस्थिति हामीले भोग्यौँ, अथवा अक्सिजनको अभावका कुरा होइन, आइसियुको अभावका कुराहरू, त्यो स्थिति आउन सक्छ कि सक्दैन अबको केही हप्तामा? यहाँलाई के लाग्छ? अब साउथ अफ्रिकालाई हेर्ने हो भने साउथ अफ्रिकामा जुन किसिमको त्यसको लहर सुरु भएको छ, दोस्रो लहरको घट्दै जाँदाखेरि तपाईँको 2-3 महिनामा सङ्क्रमितहरूको सङ्ख्या चाहिँ दोस्रो लहरभन्दा बढी पुग्न सुरु गरेको अवस्था छ। हामी पनि त्यतातिर लम्किन लागेको भान हुन्छ। यो रोक्नलाई अहिले नै के गर्नुपर्छ? हामीले प्रशासनले के गर्नुपर्छ? आम सर्वसाधारणलाई त आह्वान भएको भएछ होइन, यहाँहरू जस्तो विज्ञले दिनु पऱ्यो क्या सुझाव, ल भन्नुहोस् त के गर्नुपर्छ? अर्को तेस्रो लहर, दोस्रो लहर न्यूनीकरण नहुँदै तुरुन्तै तेस्रो लहर आउने जुन सम्भावना भयो भनेर यहाँले भनिरहनु भएको छ, यो सम्भावना नहुनका निमित्त तपाईँ हामी सबै मिलेर के गर्नुपर्छ? 1, 2, 3 मा भनिदिनुहोस् त। पहिलो कुरा त मास्क लगाउने मापदण्ड पालना गर्ने कुरालाई व्यवस्थित गर्नुपर्छ। त्यसलाई चाहिँ मास्कलाई हुन्छ नि सधैँ लगाउनु पर्छ, जहाँ पाए त्यही खोल्ने गर्नु हुँदैन, भिडभाडमा खोल्नु हुँदैन। कुनै रुम एकदम नन भेन्टिलेटेड रुम छ भने मास्क लगाएर बस्नुपर्छ। मास्कलाई चाहिँ मुख्य ध्यान दिन जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, जो व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ, त्यो व्यवसाय सञ्चालन गर्ने ठाउँमा सङ्क्रमणको जोखिम न्यूनीकरण गर्न जुन हुन्छ नि, मास्क लगाउने, दूरी कायम गर्ने, अथवा त्यहाँ आउने कर्मचारीहरूलाई व्यवस्थापन गर्नलाई चाहिँ हुन्छ नि मापदण्ड पालना गर्न लगाउनुपर्छ, दोस्रो कुरा। अर्को कुरा के देखेको छ भन्दा अझै पनि तपाईँको न्युमोनिया लिएर आएका व्यक्तिहरू पिसिआर नगरी आउनु भएको छ। उहाँहरूमा पिसिआर टेस्ट छैन भनेको लक्षण भएका व्यक्तिहरू पिसिआर परीक्षण नगरेर बस्नु भएको छ। उहाँहरू सङ्क्रमणको एउटा खानी हो, उहाँहरूबाट अन्य व्यक्तिहरू सङ्क्रमणको जोखिम बढी हुन्छ। यस्ता लक्षण देखिएका व्यक्ति, कोरोनासँग मिल्दा लक्षण देखेका व्यक्तिहरू सरकारले स्थानहरूमा फ्रीमा टेस्टिङहरू गराइरहेको अवस्थामा त्यहाँ गएर परीक्षण गराउनु बिल्कुलै जरुरी छ होइन। र लक्षण देखिएका व्यक्तिहरू अलिकति आफूलाई आइसोलेट गरेर पिसिआर गराउन नसक्ने अवस्थामा भए गाविस अथवा त्यहाँको नगरपालिका अन्य अस्पतालहरूसँग समन्वय गरेर परीक्षणमा आएर आइसोलेसनमा बस्न जरुरी छ। जो व्यक्ति सङ्क्रमितको सम्पर्कमा आएका छन् ती व्यक्तिहरू सरकारले तोकेको हुन्छ नि मापदण्ड अनुसार क्वारेन्टाइनमा बस्न जरुरी छ होइन। जुन क्षेत्रमा अब यस्ता किसिमका बिरामीहरू बढेर जान्छन् त्यो अथवा हुन्छ नि 81 जोका बिरामी, खोकीका बिरामी बढेको ठाउँमा सरकारले त्यो काम गरिरहेको छ। त्यही त होइन, अब हामीले हेर्नुहोस् न, कोरोना सङ्क्रमणको दर सङ्ख्या बढ्न थालेपछि निषेधाज्ञाको प्रयोग गर्दाखेरि 1-1.5 हप्ता 2 हप्तामा बिस्तारै न्यूनीकरण हुँदै गइरहेको थियो होइन। निषेधाज्ञालाई खुकुलो गरेको फेरि 1-1.5 हप्तामा बढ्न थाल्यो भनेपछि अब निषेधाज्ञालाई केही समयका लागि निरन्तरता दिनु आवश्यक हो कि? त्यसो गर्दै गर्दा तपाईँले भने जस्तो अब आइसोलेसन सेन्टरमा बस्ने मानिसहरूलाई बढीभन्दा बढी परीक्षणको दायरा बढाउने भन्ने कुरो चाहिँ केवल गफमै सीमित भयो। यो सरकारले, स्थानीय तहको सरकारले विशेष प्राथमिक ढङ्गबाट गर्नुपर्ने विषय रहे होलान्। समग्रमा चाहिँ के अब निषेधाज्ञा केही महिना अथवा केही हप्ता अझै लम्ब्याएर अनि बिस्तारै खुकुलो गर्नुपर्ने परिस्थिति हो कि अझै पनि के हो भन्नुहोस् त? अब यस्तो निषेधाज्ञा गरेर सङ्क्रमित घट्ने भएको भए यत्रो समय हामीले निषेधाज्ञा गऱ्यौँ होइन। मुख्य कुरा भनेको आम सर्वसाधारणहरूमा सचेतना आउन जरुरी छ। हामी न्यू नर्मलमा सधैँ प्रवेश गर्नुपर्छ। हामी जति सङ्क्रमणको बारेमा अथवा सङ्क्रमित भए बढे जोगिनुहोस् भनेर बन्द गर्दैन। आम सर्वसाधारण पीडमा भएको जनता जसले कमाइ गरेर खानुपर्छ, व्यवसायहरूका जति व्यवसायहरू छ ती व्यवसायहरूमा असर गर्न सक्ने सम्भावनालाई हामीले बुझ्नुपर्छ। त्यो अर्को फरक पाटो पनि हो होइन। हामीले आम सर्वसाधारणलाई सँगसँगै लिएर हिँड्न जरुरी छ। भन्नुको चाहिँ उहाँहरूलाई मापदण्ड पालना गर्नको लागि जति सकिन्छ गर्नुपर्छ। दोस्रो कुरा,
यदि त्यस्तो मापदण्ड पालना भयो भने लगाएका हामीले लगाउन जरुरी छ होइन। र कस्तो छ भन्दा चाहिँ यो व्यवहार परिवर्तन भनेको एकदमै ठुलो समस्या रहेछ होइन। हामीले जतिसुकै भने पनि दोस्रो लहरमा यो संस्थाहरूको मृत्यु भएको कुरा वृद्धि आउँदाखेरि अझै पनि अब अहिले लकडाउन अलिकति खुल्दाखेरि धेरै व्यक्तिहरू त्यो कुरा बिर्सेर हुन्छ गर्न थालेको हामीले देखेका छौँ होइन। तपाईँहरू पनि देख्नु भएको छ। त्यसै कारणले यो मुख्य कुरा के छ भन्दाखेरि अनावश्यक काममा बाहिर निस्किनु छैन लकडाउन खुल्यो भनेर पनि होइन। जो व्यक्तिहरू त्यही त अहिले त सडकमा भिडभाड छ, हेर्नुहोस् त चोकमा भिडभाड, सडकमा चोकमा भिडभाड बढिरहेको छ। तपाईँले जति सुझाव दिए पनि जति अर्थी दिए पनि कसैले टेर्नेवाला छैन। छिटोभन्दा छिटो मानिसलाई घर बाहिर निस्किनु पर्ने अवस्था छ। तपाईँले अहिले भनेको एउटा महत्त्वपूर्ण कुरो, जुन व्यक्तिलाई पर्यो अथवा जुन परिवारलाई पर्यो उसले मात्रै बुझ्ने हो भने त यसलाई बुझ्न कति धेरै समय लाग्ला, कहिले बुझ्ने मान्छेले होइन। यसले धेरै यही कारणले धेरै क्षति बेहोर्नु पर्ने भयो। त्यस भएर तपाईँले भनिरहनु भएको छ पटक पटक मास्क लगाउँ मास्क लगाउँ मास्क लगाउँ होइन, जनस्वास्थ्यको मापदण्ड पालना गरौँ। अब भन्दा नि भएन, प्रशासनबाट आउने यस्ता खालका निषेधाज्ञा पनि लामो समय लगाउनु मिल्ने स्थिति रहेनछ भनेपछि हामी यही प्रक्रियाबाट गुज्रेरै अगाडि बढ्नुपर्ने हो अहिलेको परिस्थिति अथवा के हो? अब कस्तो छ भन्दाखेरि जहिलेसम्म जनताले सुसूचित गर्न सकिन्न, एजुकेसन राम्रोसँग दिन सकिन्न, जनताले यो कुरा बुझ्दैनन् होइन। तपाईँले जतिसुकै निषेधाज्ञा गरे पनि संक्रमण समुदायमा बिचबिचमा फैलिरहेको हुन्छ। हामीसँग संक्रामक भाइरस छ, तपाईँले थाहा छैन। त्यही भएर मैले तपाईँलाई जोड दिएरै सुन्न खोजेँ, गर्ने के त भनेको यही खालको प्रक्रियाबाट बाध्यता हो, हाम्रो गुज्रनु पर्ने बाध्यता हो। हामी यस्तो छ, मैले भने नि मास्क लगाउने कुरालाई आम सर्वसाधारणले गर्नु पर्यो। यदि लगाउँदैनन् भने तिनीहरूलाई कसरी हुन्छ हाम्रो नियममा अथवा हुन्छ नि उहाँहरूलाई चाहिँ एउटा कस्तो प्रक्रियाले अब मास्क नलगाउने व्यक्तिहरूलाई कारबाही गर्ने जुन कार्यक्रमहरू सुरु भएको थियो त्यसलाई अलिकति व्यवस्थित रूपमा लानु पर्यो। मास्क लाउँदैमा मात्रै पनि नियन्त्रण नहुँदो रहेछ नि त डाक्टर साहब। मास्क लगायो होइन, केही कारणवश खोल्नु पर्ने अनि हात एक ठाउँमा छोयो, अझ कति व्यक्ति त हातमा पन्जा लगाएर बसिरहेको हुन्छन् अनि त्यही पन्जा लगाएर हातले खानेकुरा नै खाइरहेको देख्छौँ हामी त होइन। अहिलेसम्म त्यो जनचेतना हामी पाउँदैनौँ। हजुर होइन, यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि संक्रमणको जोखिम मुख्य गरेर हुन्छ नि ड्रपलेट अथवा एयरबोर्न इन्फेक्सन बढी हुन्छ होइन। हात धुँदैमा अथवा तपाईँको फ्लोरलाई तपाईँले सेनिटाइज गर्दा यो भित्ताहरू घोर्दैमा संक्रमण जोखिम न्यून हुन्छ। हामीले 1000पल्ट हात धोए पनि एउटा भिडभाडमा मास्क एकछिन निकाल्यौँ भने अथवा एउटा घुम्नु परेको कोठामा साथीसँग बसेर चिया खायौँ भने संक्रमणको जोखिम भइहाल्छ। त्यसै कारणले मास्क युनिभर्सल मास्क भन्छौँ होइन, युनिभर्सल मास्किङलाई चाहिँ व्यवहारमा उतार्नु पर्यो। अहिले अघि मैले एउटा के जोड्न लागेको थिएँ भन्दाखेरि अब जति पनि व्यवसायहरू सञ्चालन हुन्छ त्यहाँका व्यवसायीहरूले चाहिँ आफ्नो स्थान हुन्छ नि मापदण्ड पुगेको छ कि छैन, खुल्ला आवत जावत हुने ठाउँ छ कि छैन, भेन्टिलेटेड रुम छ कि छैन, त्यहाँ आउने कर्मचारीहरू व्यवस्थित छन् कि छैन, खोकिरहेको बिरामी हुन्छ नि व्यवसायमा फर्किरहेको छ कि जो आएको व्यवस्थामा फर्किरहेको छ कि होइन, ती सम्पूर्ण कुराहरू उहाँहरूले पनि तय गर्नुपर्छ। यो हुन्छ नि ल हुन्छ, अन्ततः जनता तपाईँले भनेको लगाएर मात्र हो ठिकै हो, अन्ततः जनता सचेत भएनन् र उहाँहरूले सहयोग गर्नु भएन भने यो महामारी केही न्यूनीकरण हुने निषेधाज्ञा मार्फत अथवा अन्य विभिन्न उपाय मार्फत र त्यसपछि फेरि बढ्न सक्ने स्थिति त रहन्छ नै। के सबैलाई खोप दिनु पर्यो के भने जनता नै सचेत भएर एउटा अभियानै थाल्नु पर्यो कोरोनामाथिको विजय प्राप्त गर्ने। निकै राम्रो कुरा गर्नुभएको छ। पछि पनि हामी जोडिएर कुराकानी गर्छौँ तपाईँसँग। डाक्टर अनुप वास्तोलाजी, अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर अनुप वास्तोला। दर्शकवृन्द, यतिखेर फेरि कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। हामीले भनिरहेका थियौँ कोरोना सङ्क्रमितको सङ्ख्या केही समय अगाडि न्यूनीकरण भइरहेको तथ्याङ्कहरूले बताइरहेको अवस्थामा पनि जोखिम न्यूनीकरण भएको होइन है। एकजनाले दर्जनौँ मानिसलाई सार्न सक्ने परिस्थिति छ कोरोनाको, अहिले पनि त्यो परिस्थिति विद्यमान छ। तपाईँ हामी अलिकति सचेत हुनुपर्छ। त्यो भनेको मास्कको प्रयोग गरौँ, जनस्वास्थ्यको मापदण्डलाई सकेसम्म परिपालना गऱ्यौँ भने निषेधाज्ञालाई न्यूनीकरण गर्न सकिन्छ, निषेधाज्ञा हटाउन सकिन्छ, सामान्य जीवनयापनमा जान सकिन्छ र हाम्रा अन्य क्रियाकलापहरू सुचारू हुनेछन्, कोरोनामाथि विजय प्राप्त हुनेछ। होइन भने
कोरोना सङ्क्रमणको दर कहिले बढ्दै जाने अनि बिस्तारै निषेधाज्ञाबाट घट्दै जाने अनि फेरि बढ्दै जाने यो खालको प्रक्रियाबाट हामी गुज्रिनुपर्ने अवस्था छ। त्यसकारण तपाईँ हामी सबैले सहयोग गरेनौँ भने कोरोनाको विरुद्धको यो अभियानमा हामी असफल हुन्छौँ भनेर उहाँले जुन कुरा गर्नुभयो यसका लागि डाक्टर अनुप वास्तवलाल पुनः धन्यवाद दिन चाहन्छौँ। र दर्शकवृन्द, यतिखेर अस्पतालहरूमा फेरि पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेका छन्। आइसियु शैय्याको अभाव हुन थाल्यो भनेर टेकु अस्पतालका निर्देशक डाक्टर अनुप वास्तवलालले बताउँदै गर्दा धरानतर्फ जाने हो भने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको कार्यालयमा भने त्यहाँका चिकित्सक र त्यहाँका अन्य कर्मचारीहरूले कार्यालयमै तालाबन्दी गरेका छन्। 2 सातादेखि आन्दोलनरत थिए संयुक्त सङ्घर्ष समितिको नाममा त्यहाँ चिकित्सकहरू र यतिखेर उपकुलपति, रेक्टर, रजिस्ट्रार र अस्पताल निर्देशकको कार्य कक्षमा आज बिहान बुधबार बिहानदेखि तालाबन्दी गरेका छन्। यो परिस्थिति कसरी सृजना भयो पहिला पनि हामीले यो विषयलाई उठान गरेका थियौँ र आज पनि त्यहाँको अहिलेको परिस्थितिको बारेमा कुराकानी गर्छौँ। त्यो लगायत थुप्रै खालका समस्या छन् हामीसँग, मात्र समस्या होइन समाधानका उपायसहित आएका छौँ। एभन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। 2 सातादेखि आन्दोलनरत छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र आज बिहान बुधबारदेखि त्यहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको कार्यकक्षमा कार्यालयमा तालाबन्दी गरिएको छ। उपकुलपति, रेक्टर, रजिस्ट्रार र अस्पताल निर्देशकको कार्यालयमा सङ्घर्ष समितिले तालाबन्दी गरेको र मङ्गलबार सङ्घर्ष समितिसँग वार्ता गर्ने तय भएको थियो। तर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी मादक पदार्थ सेवन गरेर वार्ता स्थलमा आएपछि वार्ता भाँडिएको सङ्घर्ष समितिका सदस्यहरूले बताएका छन्। आखिर के हो, त्यहाँ के कारणले गर्दा यति लामो समयसम्म ती समस्याहरू कचल्टिएका छन् र ती समस्या समाधान गर्नका निमित्त बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान किन असफल भइरहेको छ, त्यहाँ चिकित्सकहरू किन अहिले आन्दोलन गर्न बाध्य भइरहेका छन्, यस विषयमा सर्वप्रथम हामी कुराकानी गर्छौँ। त्यस पछाडि मादक पदार्थ सेवन गरेर वार्ता स्थलमा आएका भनेर आरोप खेपिरहेका बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीलाई पनि हामी यहाँबाट प्रत्यक्ष टेलिफोन गर्छौँ र उहाँले आखिर के गर्नुभएको हो, के गर्न खोज्नुभएको हो भन्ने विषयमा यो प्रश्नहरू राख्छौँ। यतिखेर भने हामीसँग कुराकानी गर्नका निमित्त बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान संयुक्त सङ्घर्ष समितिका सहसंयोजक डाक्टर विष्णु पोखरेल हामीसँग सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर पोखरेल नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार सुशीलज्यू। अनि के भएको होइन, तपाईँहरू पछिल्लो 2 सातादेखि आन्दोलन गरिरहनु भएको छ। अगाडि पनि हामीले कुराकानी गरेका थियौँ, त्यतिखेर तपाईँहरू अब बस्छौँ, छलफलमा बस्छौँ अनि वार्ताबाट समस्या समाधान गर्छौँ भन्नुभएको थियो। अहिले पनि फेरि उस्तै छ स्थिति। तपाईँहरूको सम्पूर्ण ऊर्जा यतिखेर बिरामीको उपचारका लागि लगाउनु पर्ने होइन, तपाईँहरूको विज्ञता अभिवृद्धिका लागि लगाउनु पर्ने, अब तालाबन्दी गर्न लाग्नु भएको छ, तपाईँहरू आन्दोलन गरिरहनु भएको छ। के भयो यस्तो भन्नुहोस् त। होइन त्यही त, अब हजुरले भने जस्तै यो ओजनशील समय चाहिँ हामीले यो बिरामीको उपचारको लागि खर्च गर्नुपर्ने अथवा रिसर्चको लागि खर्च गर्नुपर्ने, विद्यार्थी पढाउन खर्च गर्नुपर्ने समय हामी आन्दोलनको लागि गरिरहेछौँ। यो हाम्रो यो सबै यो योग्यताको अवमूल्यन हो, तथापि पनि यो आन्दोलन गर्नुपर्ने आवश्यकता भयो। तर हामीले भने जस्तै हामी 16-15 दिनसम्मको प्रतीक्षापछि भाइस चान्सलरले एउटा पोजिटिभ नोटले चाहिँ हामीलाई 3:30 बजे लिखित पत्रद्वारा चाहिँ आन्दोलनरत समूहलाई चाहिँ वार्ताको लागि बोलाउनु भएको थियो। कहिले बोलाउनु भएको थियो? हिजो भनेर 15 गते 3:30 बजे। र हामी चाहिँ पूर्व तयारीका साथ अब एकचोटि कमसेकम हाम्रो पूर्व शर्तहरू थिए 4वटा। एउटा के थियो भने मलाई काटिएको स्पष्टीकरण फिर्ता लिनुपर्ने, दोस्रोमा चाहिँ उहाँले प्रयोग गर्दै आएको प्राध्यापक पद को बारेमा चाहिँ सही सत्य के हो उहाँले स्पष्ट पार्नुपर्ने। हजुर। र तेस्रोमा चाहिँ उहाँहरू 4जना पदाधिकारीहरू चाहिँ वार्तामा हुनुपर्ने। र 5औँमा चाहिँ हामीले सबै जुन मागहरू राखेका छौँ त्यसको पूर्व तयारीका साथ आउनुपर्ने भन्ने हाम्रो पूर्व माग थियो। र उहाँहरूले चाहिँ अब उहाँको कस्तो तयारी छ भनेर बुझ्नको लागि पनि एउटा वार्ता उहाँले ढोका खोलिसकेपछि जानुपर्छ भनेर हामी 13जना साथीहरू चाहिँ उहाँको कक्षमा गयौँ। उहाँको कक्षमा गइसकेपछि उहाँले चाहिँ त्यस्तो कुनै दुर्व्यवहार चाहिँ गर्नु भएन र उहाँ शालीन ढङ्गले बस्नु भएको थियो। तर जब उहाँले बोल्न सुरु गर्नुभयो उहाँको बोलीहरू चाहिँ एकदमै लहरिएका थिए, उहाँले आफ्नो उसमा हुनुहुन्न थियो। त्यसपछि अब हामीले चाहिँ यो प्राज्ञिक मर्यादा विपरीत भयो भन्ने हामीलाई लाग्यो र हामीले चाहिँ बाहिर आएर चाहिँ सम्बन्धित निकायलाई खबर गऱ्यौँ।
प्रहरी प्रशासनलाई खबर गऱ्यौँ र सिडिओ साहबलाई खबर गऱ्यौँ। सिडिओ साहबको फोन उठेन। तर प्रहरी प्रशासनले चाहिँ अब तपाईँहरूको यत्रो विज्ञ प्रतिष्ठान हो, अब अलिकति ध्यान दिएर यसलाई अगाडि बढाउनुहोस् भन्नुभयो। होइन यो चाहिँ भनेको के तपाईँले हिजो मङ्गलबार तपाईँहरू वार्तामा जाँदा उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी चाहिँ आफ्नो नियन्त्रणमा हुनुहुन्थेन, उहाँको आवाज पनि लरबरी रहेको थियो, त्यसकारण उहाँले मादक पदार्थ सेवन गरेर आएको हुनुपर्छ भन्ने तपाईँहरूको आशंका? हजुर हजुर हो त्यो हो त। उहाँ सुन्नुहोस् त, त्यहाँको मुख्य मान्छे उपकुलपति है, उहाँको नेतृत्वमा अहिले त्यहाँ चलिरहेको छ यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। दिउँसो 3 बजेको कुरा गर्दै हुनुहुन्छ तपाईँ। हजुर हजुर त्यति ठुलो गम्भीर आरोप हामीले लाइरहँदाखेरि हजुर आफै विचार गर्न सक्नुहुन्छ त्यो आरोप हामीले यदि प्रुफ गर्न सकेनौँ भने। मैले त विचार मात्रै गरिनँ, यो कुरो सुन्ने बित्तिकै तपाईँहरूको यो आरोप सुन्ने बित्तिकै तुरुन्तै उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीलाई मैले टेलिफोन गरेँ अनि उहाँलाई सोधेँ के हो तपाईँ रक्सी खाएर आउनु भएको थियो डाक्टर साहब भन्दा यस्तो पनि आरोप लगाउँछन् नि, सुन्नु सुशीलजी मलाई यस्तो पनि आरोप लगाउँछन्, यी आरोप खेपेर बसिरहेको छु म भन्नुहुन्थ्यो उहाँले। उहाँको त्यो चित्त दुखाइ थियो के तपाईँहरूले प्रमाणित गर्नु पर्यो होइन भने कहिले तपाईँहरू प्राध्यापक पदै तपाईँले त्यसै ल्याएको भनेर आरोप लगाउने, तपाईँहरू कहिले वार्तास्थलमा आउँदा होला मान्छेको बोली लरबर आउँछ होला, बोल्दै गर्दाखेरि तपाईँको पनि लरबर आउन सक्छ, मेरो पनि लरबर आउन सक्छ, त्यही आधारमा रक्सी खाएको भनिदिने के तपाईँहरूले त्यहाँ तुरुन्तै मापसे परीक्षण गरे हुन्थ्यो? यो आरोप प्रत्यारोपको खेल कहिलेसम्म चलिरहन्छ विष्णुजी तपाईँहरूको यो भन्नुहोस् त? होइन हजुर सुशील सर, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। अब हामीले नै मापसे गरौँ भनेर हाम्रो इमर्जेन्सीको डाक्टरहरूलाई बोलाएर हामीले चाहिँ प्रहरीलाई धेरै अनुनय विनय गऱ्यौँ र यो देशमा खासै भन्दा चाहिँ हजुरले यो प्रश्न गरिरहँदाखेरि म के भन्छु भने यो देशमा अझैसम्म पनि गणतन्त्र प्रजातन्त्र भन्ने नाममा मात्रै आएको रहेछ र उहाँहरूलाई यतिसम्म प्रशासकले यतिसम्म गरे कि उहाँहरूको मापसे जाँच गर्नलाई दिएन र 3 घन्टासम्म उहाँ 4 घन्टा 5 घन्टासम्म उहाँलाई रिस्ट्रेन गरेर राख्यो र उहाँलाई चाहिँ भित्र कसैलाई पस्न दिएन र पछि बाहिर त्यतिकैमा चाहिँ हाम्रो यो सुनसरीको हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब भित्र जानुभयो र उहाँ 2 घन्टासम्म उहाँहरूलाई कन्भिन्स गर्नुभयो। उहाँले देख्नु भएको छ र उहाँ बाहिर आएर उहाँले मापसे गरेको भन्ने कुरा चाहिँ उहाँले प्रष्ट भन्नुभएको छ र त्यो मिडियामा पनि आइसकेको छ। ल अब त्यसो भए के गर्नु त, म केही समय पछाडि उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीलाई टेलिफोन गर्छु, कृपया आग्रह गर्छु ज्ञानेन्द्र गिरीलाई टेलिफोन लगाउँ, उहाँसँग पनि कुराकानी गर्नुपर्ने परिस्थिति रह्यो है। तपाईँहरूको यो लडाइँले गर्दाखेरि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ धराशायी हुने भयो के? यो प्रतिष्ठान धराशायी हुँदा धेरै त्यहाँ निजी अस्पतालहरूलाई एकदम फाइदा पुग्ने परिस्थिति पनि हामी राम्रोसँग बुझिरहेका छौँ। तपाईँहरू पनि जिम्मेवार भइदिनु पर्यो। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी त जिम्मेवार हुनु भएन, दिउँसै रक्सी खाएर वार्तास्थलमा आउनुभयो भने पनि ल तपाईँहरू चाहिँ जिम्मेवार हुनु पऱ्यो नि त। त्यसो भए एउटा व्यक्ति उहाँ चाहिँ जिम्मेवार हुनु भएन भने के गर्ने? त्यसो भए तपाईँहरू आन्दोलन गरिरहने, उहाँहरू यो आन्दोलनको मागलाई जायज मागलाई सम्बोधन गर्ने प्रयास पनि नगर्ने र त्यसको सबैभन्दा बढी नकारात्मक प्रभाव चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले खेप्नुपर्ने, त्यहाँ उपचार लिन आउनुभएका सामान्यभन्दा सामान्य साधारण जनताले खेप्नुपर्ने यो परिस्थिति चाहिँ सधैँ रहिरहनु दिनु भएन विष्णुजी। ल भन्नुहोस् के गर्ने? होइन एकदम सही, एकदम होइन हामीले त्यही नै सोचे हो। आजको सम्म यो आन्दोलन पनि त्यही गुड गभर्नेन्सको लागि मात्रै हो, किनभने यहाँ पदाधिकारीको स्वेच्छाचारिता र उहाँलाई सपोर्टिङ गर्ने मान्छेहरूले चाहिँ उहाँ चाहिँ राजा हुनुहुन्छ र उहाँले जे भने पनि सत्य हुनुहुन्छ, राजा नाङ्गो हिँडे पनि आहा कस्तो राम्रो लुगा लाउनु हुँदो रहेछ भन्ने जुन प्रवृत्ति छ त्यो विरुद्धको आन्दोलन हो। यदि हामीले यो यसपालिको आन्दोलनमा हामीले गुड गभर्नेन्स इस्टाब्लिस गर्न सक्यौँ भने बितिकै जसमा यस्ता प्रतिष्ठानहरू जुन चाहिँ संस्थागत भ्रष्टाचारबाट चाहिँ जनकपुर चुरोट कारखाना लिमिटेड हुने तर्खरमा छन् त्यस्ता धेरै संस्थाहरू चाहिँ बाँच्नेछन् भन्ने लाग्छ सुशीलजी हामीलाई। र यो आन्दोलनले साँच्चै नै यो जुन अहिले मिडियाले जसरी कभर गरेको छ र जसरी नै यो आन्दोलन उभाएर आएको छ साँच्चै यसले चाहिँ बिपी त्यसमा यस्ता आन्दोलनहरू फेरि हुँदैन भन्ने लाग्छ। त्यही त हामी त बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका यस्ता आन्दोलन सम्बन्धी विषय कभरेज गर्न चाहिरहेका छैनौँ। हामी त त्यहाँ नयाँ खालका अध्ययन अनुसन्धान भएको, तपाईँहरूले नयाँ खालका व्यावसायिक र प्राज्ञिक सफलता हासिल गरेका यस्ता कुरा जनतालाई भन्न हामी आतुर छौँ। तपाईँहरू ऐक्यबद्ध भएर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई त्यहाँ धरानको पूर्वको एउटा तारा बनाएको हामी त्यो खबर सम्प्रेषण गर्न आतुर छौँ। तर तपाईँहरूको यस्ता झगडाहरू हामी सम्प्रेषण गर्न परिरहेको छ, दुःख लागिरहेको छ क्या विष्णुजी। ल ज्ञानेन्द्र गिरीजी यतिखेर टेलिफोन उठाइरहनु भएको छैन,
उहाँले अघि केही समय अगाडि कुरा गरौँला भन्नुभएको थियो, अहिले खै उहाँ कहाँ हराउनु भयो? डाक्टर ज्ञानेन्द्र गिरीजी कृपया तपाईँ टेलिफोन उठाउनुहोस् त। तपाईँमाथि गम्भीर आरोप लागेको छ। दिन दाडै तपाईँ वार्तास्थलमा रक्सी धोकेर आउनुभएको आरोप तपाईँकै एकजना चिकित्सक त्यहाँ डाक्टर विष्णु पोखरेलले लगाइरहनु भएको छ। तपाईँसँग यो सत्य हो अथवा गलत हो भन्ने एउटा महत्त्वपूर्ण अवसर छ, हामी त्यो अवसर तपाईँलाई प्रदान गर्दैछौँ। ल भन्नुहोस् त के हो डाक्टर ज्ञानेन्द्र गिरी, हाम्रो टेलिफोन उठाउनुहोस् र भन्नुहोस् तपाईँले के गर्नुभएको हो? आखिर तपाईँ के वार्तास्थलमा रक्सी खाएर आउनुभएको थियो अथवा तपाईँ त्यहाँ सबै मै हुँ, म एकाधिकार ढङ्गबाट बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हाँक्छु र डुबाउँछु भनेर लागिरहनु भएको छ? यस्तो तपाईँको नियत हो भने तपाईँले सक्नुहुन्न, किनभने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थुप्रैका रगत पसिनाहरू बगेका छन्। नेपाली जनताले तिरेको करबाट पनि अहिले पनि त्यहाँ सरकारले अनुदान दिइरहेको छ। त्यसकारण तपाईँ एक्लैले न त डुबाउन सक्नुहुन्छ, न त तपाईँ एक्लैले यसलाई उकास्न सक्नुहुन्छ। यो सबैको एउटा समूहगत कार्य हो, टिम वर्क भन्छ नि, त्यो तपाईँलाई थाहा होला। यो समूहगत कार्य हो र यसका लागि तपाईँ नेतृत्व दिन सक्नुहुन्छ भने त्यहाँ बस्नुहोस्, होइन भने तपाईँलाई सहजीकरण गरिदिन सक्नुहुन्छ। ज्ञानेन्द्रजी, हामी तपाईँलाई टेलिफोन गरिरहेको छौँ तर तपाईँ टेलिफोन उठाइरहनु भएको छैन। यो गम्भीर आरोपलाई स्पष्टीकरण दिने तपाईँको पनि एउटा अवसर हो। ल विष्णुजी, त्यसो भए तपाईँहरू चाहिँ अहिले के आन्दोलन गरिरहनु भएको छ त? अब उपकुलपति, रेक्टर, रजिस्ट्रार, अस्पताल निर्देशकको कार्यालयमै तपाईँहरू अब ताला लगाइरहनु भएको छ क्यारे? अब उहाँहरू कहाँ आएर बस्ने भनेपछि अब वार्ताको सम्भावना छैन। तपाईँहरू आन्दोलन गरिरहने, उहाँहरू यस्तै गरिरहने, अनि अन्ततः त्यसको मार चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले खेपिरहनु पर्ने, सर्वसाधारणले भोगिरहनु पर्ने, यही परिस्थिति देख्यौँ हामीले। यसको निरन्तरता कहिलेसम्म हुन्छ? होइन, यो निरन्तरता छिटो नै टुङ्ग्याउनु पर्छ। किनभने हामीले भने चाहिँ अहिले जुन पदाधिकारीहरूले चाहिँ यतिसम्म नैतिक र प्राज्ञिक मर्यादालाई उल्लङ्घन गर्नुभयो, उहाँहरूले चाहिँ यो प्रतिष्ठान हाँक्न सक्नुहुन्न र उहाँहरूसँग वार्ता गऱ्यो भने त्यसले तार्किक निष्कर्ष निकाल्न सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यही भएर हामीले चाहिँ स्वास्थ्य मन्त्रालय र प्रधानमन्त्री कार्यालयलाई फेरि हामीले आग्रह गरेका छौँ, एउटा उच्च स्तरीय समिति बनाउनुहोस् र यो समस्यालाई समाधान गर्नुहोस् भनेर। यदि एक हप्ताको हामीले समय दिएका छौँ, यदि एक हप्ताभित्र उहाँहरूले चाहिँ यो समस्यालाई समाधान गर्नु भएन भने हामी सबै यहाँ सामूहिक राजीनामा दिएर बालटारमा आउनेछौँ। होइन, उहाँले के अस्ति पनि हामीले कुराकानी गरेका थियौँ नि त यो विषयमा। ज्ञानेन्द्र गिरीको तपाईँहरूले प्राध्यापक पदको बारेमा प्रश्न उठाउनु भएको थियो। उहाँले मैले सम्बन्धित निकायमा बुझाएको छु, प्रत्येक मेरा सहकर्मीहरूलाई अथवा मभन्दा जुनियरहरूलाई म को हुँ, प्राध्यापक हो कि होइन देखाउँदै हिँड्नुपर्ने के आवश्यकता रह्यो भन्ने खालको कुराको उहाँले तर्क गरिरहनु भएको थियो। हो, तपाईँले भन्नुभयो नि, अब तपाईँहरूको बिचबाट टुङ्गेला जस्तो छैन यो विषय। अर्को कुनै समिति मार्फत अथवा अन्य कुनै तेस्रो पक्षको आवश्यकता रह्यो क्या? यहाँ तेस्रो पक्षले एक खालको सकारात्मक हस्तक्षेप गर्नुपर्ने परिस्थिति यहाँ आएको छ। अब तपाईँहरूले पनि अहिले जुन खालको आन्दोलन गरिरहनु भएको छ, यसलाई एक खालको साङ्गीतिक आन्दोलनको रूपमा मात्रै लानुहोस्, समय र ऊर्जा यहाँ खर्च नगर्नुहोस्। समय र ऊर्जा चाहिँ जनताको उपचार गर्नको निमित्त खर्च गरौँ र यो व्यवस्थापन पक्षले पनि बुझ्नुपर्छ है, पदाधिकारी पक्षले पनि बुझ्नुपर्छ र तेस्रो पक्षले चाहिँ यसलाई सकारात्मक हस्तक्षेप गरेर यो समस्या समाधान भएको हामीले खबर सम्प्रेषण गर्न पाऊँ, यसमा कुराकानी गर्न पाऊँ। कहिलेसम्म सम्भव होला त्यो? त्यो चाहनु भने भोलि नै हुनसक्छ, किनभने हामीले यहाँ आन्दोलन मात्र गरेका छैनौँ। हामीले हरेक बिहान 2 घन्टा हामीले खासै आफ्नो कार्यालय समयको 2 घन्टा मात्रै हामीले चाहिँ भाइस चान्सलर अफिस अगाडि बिताएका छौँ। बाँकी सबै समय हामीले आफ्नो सम्पूर्ण कामहरू गरेका छौँ र हामीले स्वास्थ्य सेवामा असर गर्नुहुन्न भन्ने कुरामा हामी पूर्णतया हामी सचेत छौँ र हामीले कुनै पनि हाम्रो सेवाहरू अवरुद्ध गरेका छैनौँ र गर्ने छैनौँ। र त्यही भएर अहिले हामीले चाहिँ सरकारलाई 1 हप्ताको समय दिएका छौँ र हामीले पर्सनल्ली पनि स्वास्थ्य मन्त्रालयका जिम्मेवार पदाधिकारीहरूलाई हाम्रा घटनाको हरेक दिन अपडेट गराएका छौँ र उहाँहरूले सायद केही गर्नुहुन्छ होला जस्तो लाग्छ र 1 हप्तासम्ममा सबैको हल हुन्छ जस्तो लाग्छ मलाई। ल हुन्छ, 1 हप्ताभित्र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका यहाँ तपाईँहरूको सङ्घर्ष समितिले उठाएका जायज मागहरू सम्बोधन हुन् र यदि तपाईँहरूले पनि नाजायज मागहरू राख्नुभएको छ भने त्यो मागहरू फिर्ता लिनुहोस् र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सबै मिलेर, यो जनताको प्रतिष्ठान हो है, तपाईँहरूले मात्र झगडा गर्ने थलो होइन यो, तपाईँहरूको मात्र होइन यो, सबैको हो यो, तपाईँ हामी सबैको हो, सबै सारा नेपाली जनताको हो र नेपाली जनतालाई योगदान गर्ने किसिमको बनाउनुहोस् त्यो। हामी यो विषयलाई पछि पनि फलोअप गर्छौँ। अहिले भने डाक्टर ज्ञानेन्द्र गिरीसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँले टेलिफोन उठाइरहनु भएको छैन। विष्णुजी, यहाँलाई भने धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू भेरी मच। हस्, धेरै धन्यवाद छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान संयुक्त सङ्घर्ष समितिका सह संयोजक हुनुहुन्थ्यो डाक्टर विष्णु पोखरेल यतिखेर हामीसँग कुराकानी गर्दै र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई धराशायी बनाइँदैछ, यसलाई बिस्तारै बिस्तारै छिन्नभिन्न बनाइँदैछ र यसलाई सकाइँदैछ। यही परिस्थिति जाने हो भने धेरै समय टिक्नेवाला छैन। यसो गर्दा धेरैलाई फाइदा छ।
धेरैलाई फाइदा छ यसो गर्दा र सबैभन्दा बढी बेफाइदा नेपाली जनता जो न्यून आय भएका नेपाली जनता त्यहाँ उपचार गर्न जान्छन्, त्यहाँ पढ्दै गरेका चिकित्सक अथवा त्यहाँबाट उपलब्धि हासिल गर्न अथवा सम्भावना भएका व्यक्तिहरूलाई पनि यसले घाटा नै पुर्याउने हो। अन्ततः बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई धराशायी बनाउँदा केही सीमित व्यक्तिलाई फाइदा छ र सीमित व्यक्तिको फाइदाका निमित्त त्यहाँ विभिन्न व्यक्तिहरू लागिरहेका खबरहरू पनि छन्। यो विषयमा हामी पछि पनि फलोअप गर्नेछौँ र अहिलेलाई भने अर्का थुप्रै खालका समस्याहरू आइरहेका छन्। ती समस्यासहित हामी आउनेछौँ। दर्शकवृन्द, हामीसँग यतिखेर यात्रुसँग बढी भाडा लिइरहेको सार्वजनिक यातायातका व्यवसायीहरू, त्यसै गरी काठमाडौँ उपत्यकाका केही क्षेत्रमा अहिले कोरोना सङ्क्रमणको जोखिममा पनि अग्रपङ्क्तिमा रहेर काम गरिरहेका व्यक्तिहरूको चित्र अङ्कित गरिरहेको थियो। उहाँहरूलाई प्रोत्साहन प्रदान गर्नका निमित्त ओडाले अनुमति दिएर कोरिएका यस्ता भित्ते लेखन र चित्रहरूलाई महानगरपालिका धमाधम मेटेर हिँडिरहेको छ। किन हो यो बुझ्न सकिएको छैन। हामी यो विषयमा पनि कुराकानी गर्छौँ। यी र यस्तै खालका विविध खालका समस्या समाधानका उपायसहित पुनः आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर पनि विविध खालका समस्याहरू लिएर हाम्रा दर्शकहरूले गुनासो राखिरहनु भएको छ र ती गुनासोलाई हामी त्यो गुनासोको समस्या अथवा त्यो समस्याको संवेदनशीलताको अवस्थालाई बुझेर तत्काल समस्या समाधान गर्नका निमित्त पनि हामी पहल गरिरहेका छौँ। र दर्शकवृन्द, यस्तै खोटाङबाट एउटा समस्या आएको छ। यो समस्यालाई हामी केही समय पछाडि राख्नेछौँ। खोटाङको हलेसी तुवाजुङ नगरपालिकाको एउटा घटना हो। त्यहाँको आइसोलेसन सेन्टरमा नगरपालिकाले बनाएको आइसोलेसन केन्द्रमा रहेको व्यक्तिलाई आइसोलेसन केन्द्र सार्ने न्युमा घर पठाइयो। उहाँ कोरोनाबाट सङ्क्रमित हुनुहुन्थ्यो र उहाँको राम्रो उपचार नभएका कारणले गर्दा उहाँ पुनः गम्भीर हुनुभयो र कोभिड अस्पताल ल्याउँदा त्यहाँका चिकित्सकले राम्रोसँग नहेरिदिएका कारणले गर्दा मृत्यु भयो भन्ने गुनासो हामी कहाँ आइपुगेको छ। यो गुनासोको बारेमा हामी कुराकानी गर्छौँ र यसभन्दा अगाडि हामीसँग एकजना दर्शक आउनुभएको छ, निरज खड्का। उहाँको समस्या हामी बुझ्नेछौँ र यो समस्या समाधानको निमित्त पनि पहल गर्नेछौँ। हजुर निरजजी, नमस्कार। कार्यक्रम स्वागत छ यहाँलाई। हजुर निरजजी, नमस्कार। नमस्कार सर। स्वागत छ कार्यक्रममा। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? सर, हामीलाई यो 2075 9 महिना 10 गते चाहिँ हामीले विदेश जाने भनेर मिनुवा मेनपावरमा पैसा बुझाएको थियो। मिनुवा मेनपावरको सञ्चालक तपाईँ अहिले कहाँ हुनुहुन्छ निरजजी? अहिले नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? म नेपालमै छु सर, यहाँ न्यू रोड बसन्तपुर। बसन्तपुरबाट बोल्दै हुनुहुन्छ। ल भन्नुहोस् त के भयो यहाँको? कुन म्यान पावरले ठग्यो भन्नुभयो? मिनुवा मेनपावर। मैले बुझिनँ। मिनवा म्यान पावरले हाम्रो रकम चाहिँ ठग्यो होइन सर। अनि हामीलाई लग्छु भनेर पैसा लग्यो। अनि त्यसको 1 वर्षसम्म कहाँ छ यो म्यान पावर? कहाँ छ? यो एयरपोर्ट अगाडि छ। एयरपोर्ट अगाडि रहेको मिनवा म्यान पावरले तपाईँहरूलाई कुन मुलुक लाने भनेको, कति समय अगाडि, अनि कति रकम लिएर तपाईँलाई सम्बन्धित मुलुकमा लगेन, के भयो विस्तृतमा भनिदिनुहोस् त। हामीले चाहिँ 2075 साल 9 महिना 10 गते चाहिँ त्यो मेन पावरको मालिक दिपपाल लिम्बूलाई चाहिँ पैसा बुझायो युरोप चेक रिपब्लिक लग्ने भनेर। युरोपको चेक रिपब्लिक भन्ने देशमा लग्ने भनेर। युरोपको चेक रिपब्लिकमा लाने भन्ने कुरा भयो। कति बुझाउनु भयो प्रति व्यक्ति तपाईँहरूले? मैले चाहिँ 2,65,000 बुझाएँ। अब मेरो साथीहरूले पनि बुझाउनु भएको टन्ने। कतिजनाले बुझाउनु भएको छ? बुझाउने मान्छेहरू त छन् सर, 80-90 जनै छन्। 2,65,000कै दरले बुझाउनेहरू 80-90 जनै छन् है? हजुर सर। अनि तपाईँले म्यान पावर कम्पनीको प्रमुखको नाम के भन्नुभयो? मिनुवा मेन पावर दिपपाल लिम्बू। दिकपाल लिम्बू। हजुर, दिकपाल लिम्बू। उहाँको टेलिफोन नम्बर छ तपाईँसँग? छैन सर, उसले त हामीलाई ब्लक गरिसक्यो। फोन हाम्रो नम्बरै ब्लक गरिसक्यो। ऊ कता छ पत्तै छैन सर होइन। अनि हामीले 2077 6 महिना 14 गते चाहिँ अब हामीले चाहिँ आफ्नो प्रमाणहरू लगेर विभागमा गयौँ, वैदेशिक रोजगार विभागमा। उसको धरौटीबाट दिनु रकम भनेर निवेदन दियौँ हामीले। अनि वैदेशिक रोजगार विभागले 2077 11 महिना 22 गते चाहिँ धरौटीबाट दिने तपाईँहरूको प्रमाण चाहिँ पुरा रहेछ भनेर निर्णय गर्यो। अनि निर्णयबाट चाहिँ अनि 35 दिनको पुनरावेदन पछि 2078 साल 1 महिना 2 गते चाहिँ श्रम रोजगार तथा सुरक्षा मन्त्रालयको कानुन तथा फैसला शाखाले चाहिँ यो तपाईँहरूको सबै राम्रो छ, यिनीहरूको धरौटी दिनु भनेर विभागलाई चिठी लेख्यो।
अनि त्यसपछि हामी विभागमा गयो, यो चिठी आछ, अब हामीले धरोटीबाट पैसा काटेर दिनु भन्दाखेरि विभागको मान्छेहरूले चाहिँ के भन्नुभयो भने त्यो मिनिमम मेन पावरको रकम चाहिँ प्राइम ब्याङ्कले चाहिँ त्यो धरोटी रकम चाहिँ प्राइम ब्याङ्क जिम्मा बसेको छ, हामी एउटा चिठी लेखिदिन्छौँ, तपाईँहरू प्राइम ब्याङ्कमा जानु भन्नुभयो। अनि हामी प्राइम ब्याङ्कमा त्यो चिठी लगेर गयौँ। अनि प्राइम ब्याङ्कले चाहिँ भन्नुभयो अब 10 दिनपछि आउनु भन्नुभयो। अनि हामी वैशाख 14 गते 2078 साल हजुर अनि हामी प्राइम ब्याङ्कमा गयौँ। अनि प्राइम ब्याङ्कले चाहिँ हामीसँग प्राइम ब्याङ्कको मान्छेहरूले बोल्नै चाहनु भएन। पछि हामीले दाई दिदीहरू अनि यता अरू साथीहरू सबै जम्मा भएर सबै मिलेर हामीलाई पैसा चाहियो, अब 16 गतेदेखि लकडाउन हुँदैछ भनेर हामीले प्रेसर दियो। अनि प्रेसर दिँदाखेरि अनि उतिखेर चाहिँ दिन्छु भन्नुभयो त्यहाँको म्यानेजरले। हजुर अनि हामी विभागको खातामा चाहिँ पैसा हालिदिन्छौँ, तपाईँहरू जानु भन्नुभयो, हाम्रो दाइ दिदीहरू जानुभयो, हामी चाहिँ त्यही पर्खियो। अनि त्यसपछि हामी अनि उहाँ सरहरूलाई लगेर फेरि विभागमा गयो। अनि विभागमा जाँदा हामी अलि माथि आर्थिक खातामा थियो, त्यो त्यहाँको म्यानेजर त्यो सरहरू चाहिँ तलै बस्नुभयो। अनि हामी माथिबाट तल आउँदाखेरि त्यो सरहरू त फेरि आफ्नो ब्याङ्कमा आइसक्नु भएको छ। अनि हामीले फोन गर्थ्यो, अनि सर तपाईँहरूले कहाँ जानुभयो, यहाँ पैसा नबुझाइ जानुभयो, भोलि पर्सिदेखि त हाम्रो लकडाउन हुँदैछ अनि भन्यो। अनि त्यहाँको सरहरूले प्राइम ब्याङ्कको सरहरूले चाहिँ के भन्नुभयो भने अनि तपाईँहरूले चाहिँ हामीले एउटा विभागमा लेटर दिएछ, त्यसको रिटर्न लेटर लिएर आउनु अनि मात्र तपाईँहरूको प्रोसेस चालु हुन्छ भन्नुभयो। फेरि अगाडि चाहिँ हाम्रो दाइ दिदीहरू जाँदाखेरि चाहिँ आजै पैसा पठाइदिन्छु भन्नुभयो। पछि चाहिँ तपाईँहरूले त्यो रिटर्न लेटर लिएर आउनु अनि मात्र पाउनुहुन्छ भन्नुभयो। अनि हामीले विभागमा सोध्यो फेरि सर यो किन कस्तो लेटर र के चाहिने के दिनुपर्ने भनेर हामीले बुझ्यो। अनि विभागको सरहरूले भन्नुभयो यो त त्यसलाई चाहिने कुरो होइन, उसले त हामीले सब अनुसन्धान गरेर त्यहाँ पैसा दिनु भनेर लेटर लेखेको, उसले पैसा दिनुपर्ने, यो सोधपुछ गर्ने उसको कारणै छैन भन्छ। अनि त्यसपछि चाहिँ सर अनि हामी त्यस्तै भयो, लकडाउन हुने कुरो भयो। अनि फेरि हामीले विभागलाई भन्यो सर अब हाम्रो लकडाउन हुँदैछ भनेर। अनि विभागले चाहिँ प्राइम ब्याङ्कलाई 3 दिनभित्र पैसा देऊ भनेर लेटर लेख्यो। अनि ठ्याक्कै त्यसपछि हाम्रो लकडाउन भयो। अनि हाम्रो चाहिँ अनि यता घरमै बस्यो। अनि 3 दिनको लेटर भयो, अब 3 दिनपछि पैसा पाइने भनेर फेरि यतै बस्यो जान छोडेर। अनि त्यसपछि चाहिँ फेरि हामी चाहिँ अनि 3 दिनपछि हामी ब्याङ्कको मान्छेलाई फोन गर्यो, हजुर पैसा पठाइदिनु भयो कि भएन भनेर फोन गर्दा अब 1 हप्तापछि दिन्छु, अहिले चाहिँ भएन भने। अनि फेरि त्यसपछि झन् लकडाउन मार भयो सर। त्यसपछि बिचमा फोन गरेर हामीले ब्याङ्कको मान्छेलाई सोध्यो सर तपाईँले पैसा हालिदिनु भयो कि भएन भन्दाखेरि ब्याङ्कको मान्छेले चाहिँ के भन्छ भने हाम्रो त्यहाँको विभागको हाकिमसँग कुरा भइसकेको छ भन्नुहुन्छ। अनि विभागमा चाहिँ फोन गर्दाखेरि आर्थिक शाखामा फोन गर्दाखेरि खै पैसा आएको छैन त्यहाँबाट भन्नुहुन्छ। अनि आर्थिक शाखामा अस्ति बुझ्नुभएको सर होइन, आर्थिक शाखाले चाहिँ ब्याङ्कमा गएर घचघचाउ पैसा आएको छैन भन्नुभयो। अनि फेरि डिजी सरलाई भेटाउनु त सरसँग ब्याङ्कको मान्छेले कुरा गराएको छ भन्नुहुन्छ भनेर ब्याङ्कको मान्छेले भन्छ खै डिजी सरसँग भेटेर कुरा गरौँ भनेर भेटेको। सरले चाहिँ के भन्नुहुन्छ भने खै तिमीहरूको फेरि अनुसन्धान हुने अरे। अनि फेरि अझै कसले भनेको, यो वैदेशिक रोजगार विभागका प्रमुखले भनेको? हजुर सर, अझै टाइम लाग्छ, खै अत्तो छैन मन्त्रालयमा गएको। प्राइम ब्याङ्कको कुन शाखामा तपाईँहरू कहाँ जानुभयो? प्राइम ब्याङ्कको कुन चाहिँ ब्याङ्कले तपाईँलाई पटक पटक झुलायो भनेको कुन चाहिँ शाखा हो? यो बागबजारको शाखा सर। बागबजारको शाखाले होइन? अनि तपाईँहरूको पैसा जुन धरोटी राखिएको थियो सम्बन्धित म्यान पावरले तपाईँलाई क्षतिपूर्ति दिनको लागि प्राइम ब्याङ्कले वैदेशिक रोजगार विभाग मार्फत तपाईँलाई पैसा दिनुपर्ने हो सर हो। अब त्यसमा चाहिँ अहिले वैदेशिक रोजगार विभाग पनि सकारात्मक भएन। पहिला चाहिँ कुरो मिलिसकेको थियो, तपाईँहरूले पाउनुहुन्छ भन्दै गर्दाखेरि अहिले फेरि अर्कै कुरा गर्न थालियो होइन त? हो सर। अनि त्यहाँ वैदेशिक रोजगार विभागको पनि आर्थिक शाखाले चाहिँ ब्याङ्कमा गएर प्रेसर दियो, उसले दिन माने टेडी राखेन भन्नुहुन्छ। अनि यहाँ डिजी सरसँग बुझ्दाखेरि खै फेरि मन्त्रालयमा अनुसन्धानको लागि गएको छ, अब टाइम कति लाग्ने थाहै छैन। सरको नाम के हो? डिजी सरको महानिर्देशक सरको नाम भन्नुहोस् त। कृष्ण प्रसाद बिडारी त्यस्तै नाम लाग्छ सर। ल ठिक छ हामी बुझ्छौँ। र अब तपाईँको अरू कुरा के छ निरजी? ल भन्नुहोस् त। यो अलि जटिल खालको परिस्थिति रहेछ। हामीले अब पहिला प्राइम ब्याङ्कसँग कुराकानी गर्छौँ, त्यसै गरी वैदेशिक रोजगार विभागसँग पनि कुराकानी गर्छौँ। अनि अब यतापट्टि म्यान पावरकोले चाहिँ सक्यो, उहाँसँगको कुरा चाहिँ सक्यो?
यहाँ अब हाम्रो कन्ट्याक्टमा हुनुहुन्न सर। अब विभागबाट पाइन्छ भनेर विभागले निर्णय गरिसकेपछि अब त्योसँग कन्ट्याक्टै भएन। अब होइन, यो त ठगीको आरोपमा उहाँको पनि कारबाहीको दायरामा ल्याउनुपर्छ म्यान पावर कम्पनीलाई पनि। किनभने तपाईँहरू जस्तो युवालाई जसरी अहिले तपाईँले आफ्नो खाइ नखाइ गरेर जम्मा गरेको रकम घरखेत गरेर गरेको रकम दिनुभएको छ, फेरि त्यो रकम लिनको लागि तपाईँलाई यति झुलाइएको छ। अहिले यस्तो परिस्थिति आइरहेको रहेछ, यो बुझ्दाखेरि हामीलाई त्यो लाग्छ निरजी यो कुरा तपाईँको सत्य हो भने यो निकै गम्भीर कुरा हो। तपाईँहरूमाथि, नेपाली युवाहरूमाथि जे भइरहेको छ, म्यान पावर कम्पनीले जे गरिरहेको छ, अथवा तपाईँहरूकै सुरक्षा गर्नको निमित्त बनेको सरकारी निकाय वैदेशिक रोजगार विभाग पनि उदासीन जस्तो देखिएको छ। तपाईँको कुरा सुन्दा के रहेछ कुरा हामी बुझ्छौँ है त निरजी, सबै कुरा बुझ्नुपर्ने हो। वैदेशिक रोजगार विभागका हामी महानिर्देशकसँग पनि कुराकानी गर्छौँ, त्यहाँका आर्थिक शाखाका प्रमुखसँग पनि कुराकानी गर्छौँ, प्राइम ब्याङ्कसँग पनि कुराकानी गर्छौँ, अनि त्यसपछि त्यो म्यान पावर कम्पनीको खोज्नु पऱ्यो, दिक्पाल लिम्बू कहाँ हराउनु भयो उहाँसँग पनि कुराकानी गर्नु पऱ्यो। यो त तपाईँको प्रतिनिधिमूलक घटना मात्रै हो, यस्तो त थुप्रै घटनाहरू भएका छन्। हामी यो विषयमा बुझेर अनि पछि पुनः यसलाई एउटा निष्कर्षमा पुर्याउने प्रयास गर्छौँ निरजी। सर एउटा क्वेसन लास्ट थियो। हजुर, त्यो डिजी सर वैदेशिक रोजगार विभागको रिसाले के भन्नुभएको छ भने मन्त्रालयमा गएको छ, मन्त्रालयको अनुसन्धान हुन्छ, त्यसपछि मात्र हामीभन्दा माथिल्लो शाखा भनेर भन्नुभएको। त्यो कुन मन्त्रालय छ, कति टाइम लाग्ने? अब एउटा मन्त्रालय श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय त 2018 गते निर्णय गरिसकेको थियो, हामीलाई देउ धरोटीबाट काटेर भनेर सक्नुभएको थियो। उहाँ फेरि कुन मन्त्रालयमा गएको छ, अब मन्त्रीहरू फेरबदल भइरहेको भन्नुभएको छ। कुन मन्त्रालय? ठिक छ, कुन मन्त्रालय हो, कहाँ मन्त्रालय हामी बुझ्छौँ निरजी, पछि पनि हामी यो विषयमा कुराकानी गर्छौँ है त। थ्याङ्क यू सर, धेरै आश राखेको छु सर। हुन्छ, तपाईँको आशालाई हामी निराशामा परिणत हुन दिँदैनौँ निरज खड्काजी, धेरै धेरै धन्यवाद छ। एक नेपाली युवा श्रम गरेर नेपालमा पैसा पठाउँछु, रेमिटेन्स मार्फत आएको पैसाको कर लिएर तपाईँहरू पनि बाँच्नु होला, विदेश जान्छु, हड्डी घोड्छु भनेर लागेको एक युवालाई एक म्यान पावर कम्पनीको व्यक्तिले ठग्छ अनि उहाँलाई यता न उताको बनाउँछ र क्षतिपूर्ति दिने जुन पैसा राखेको छ, जुन कोष राखेको छ, त्यो कोषको राम्रोसँग सदुपयोग गर्नुपर्ने हो र उहाँहरूको जुन खालको संरक्षण गर्नुपर्ने वैदेशिक रोजगार विभाग यो सरकारी निकाय हो, उहाँहरूकै संरक्षण गर्नका निमित्त जागिर खाएर बस्नुभएको छ हाकिम साहबहरूले। अनि उहाँहरूको पालो आउँछ यी युवाहरूलाई फुटबल हान्ने, कहिले कता हानिएको छ, कहिले कता हानिएको छ, र अब उहाँहरूको जुन खालको समस्या छ यो समाधान गरिदिने कसले? यी युवाहरू अहिले विलखबन्दमा छन्, अहिले निराश भएका छन्। निरज खड्का जस्ता युवाहरूलाई निराश नहुनका निमित्त हामी आह्वान गर्छौँ र यो विषयलाई यसै छाड्ने छैनौँ। आदरणीय दर्शकबिन, हामी यो समस्या समाधान गर्नेछौँ, मेन पावर कम्पनी पनि खोज्नेछौँ, वैदेशिक रोजगार विभागका हाकिम साहबलाई पनि सोध्नेछौँ, प्राइम ब्याङ्कले पनि गरेको के हो, किन झुलाए युवाहरूलाई, उहाँहरूको समस्या के हो यो पनि बुझ्नेछौँ र यो विषयलाई केही दिनपछि हामी समाधान गरेर आउनेछौँ। दर्शकबिन, यतिखेर भने हाम्रा सहयोगी मन र सहयोगी हातहरूले निरन्तर रूपमा कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न लगाइएको निषेधाज्ञाबाट सृजित विविध समस्या र ती समस्यालाई समाधान गर्नेको पहलमा लागिरहनुभएका हाम्रा सहयोगी हातहरूले गरेका कार्यको विवरण मलाई प्राप्त भएको छ। आज एभ न्युज पहल अभियान मार्फत ठुलो बर्याङका अनिता प्रधान र नयाँ मानेश्वरका रामबहादुर थापालाई श्रीकृष्ण प्रणामी समाजका राजकुमार गजरेल मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै महाराजगञ्जका शर्मिला राणा मगरलाई नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै च्यासल ललितपुरका पिपल तामाङलाई खाद्यान्न तथा बच्चालाई लिटोको पिठो र सुन्दाराका सरिता सुन्दासलाई श्रीकृष्ण प्रणामी समाजका भोला दाहाल र श्याम केसी मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै गरी एभ न्युज पहल अभियानबाट आज पनि श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसको समन्वयमा पशुपति तिलगङ्गा क्षेत्रका आसपासमा भोजन निःशुल्क भोजन सेवालाई निरन्तरता दिने काम भइरहेको छ। अहिले पनि त्यहाँ करिब 350 जनाभन्दा बढी व्यक्तिहरू निःशुल्क भोजन गर्न आउनुभएको छ। त्यसै गरी गोठाटार भण्डारखाल तथा गोयसरी क्षेत्रका पशुपन्छीलाई र त्यहाँको जनावर बाँदरलाई पनि खाद्यान्न खुवाउने, फलफुल खुवाउने अभियानलाई हामीले निरन्तरता दिइरहेका छौँ र दृश्यमा हामी देख्न सक्छौँ। आदरणीय दर्शकबिन, यतिखेर कोरोनाको सङ्क्रमणलाई नियन्त्रणको लागि लगाइएको निषेधाज्ञा केही खुकुलो त बनाइएको छ, तर पनि अहिले परिस्थिति अलि अप्ठ्यारो छ। मानिसहरूको घरमा अहिले पनि उहाँहरूले हिजोको जस्तो दैनिकी निर्वाह गर्न पाइरहनु भएको छैन। दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिको परिवारलाई निकै कठिनाइ परिरहेको छ। त्यति मात्र होइन, जङ्गलमा मान्छे गइसकेपछि मानिसले दिने आहाराबाट बाँचेका पशुपन्छी र प्राणीहरूलाई, जनावरहरूलाई पनि निकै अहिले अप्ठ्यारो परेको छ। उहाँहरू पनि त्यहाँ ती जनावरहरू पनि भोगिरहेको स्थितिमा हामी हाम्रा सहयोगी हातहरू मार्फत त्यहाँका अहिलेको यो
निबेको चुलो बाल्ने अभियान अथवा कसैलाई भोकै नराखौँ है भन्ने अभियानलाई निरन्तरता दिइरहनु भएको छ हाम्रा सहयोगी हातहरू श्री कृष्ण प्रणामी समाज र त्यसै गरी नवदुर्गा पार्टी प्यालेस लगायतका सहयोगी हातहरूलाई हामी हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र दर्शकवृन्द हामीसँग यस्ता खालका विविध खालका समस्याहरू अहिले पनि छन् ती समस्याहरू टिपाउँदै गरिरहनु भएको छ टेलिफोनबाट हाम्रा दर्शकहरूले राखिरहनु भएको छ समस्याहरू ती समस्यालाई समाधान गर्नका निमित्त हामी निरन्तर लागिरहनेछौँ यी र यस्तै खालका समस्या मात्र समस्या होइन समाधानका उपायसहित पुनः आउनेछौँ एब न्युज पहल निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला। एब न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामीसँग थुप्रै खालका समस्याहरू आइरहेका छन् र ती समस्या समाधान गर्ने पहललाई पनि हामी निरन्तरता दिइरहेका छौँ। धादिङ आबुखोला हाइड्रो पावरबाट कमलदास राजीले आफ्नो गुनासो लिएर आउनुभएको छ। त्यसै गरी अहिले यात्रुसँग बढी भाडा लिएको भन्दै प्रहरीले आज नेपालमा आज 8 जना पक्राउ गरेको छ र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ लगायत अन्य यातायात व्यवसायीले अहिले सार्वजनिक यातायातमाथि रोक लगाइएको कारण र उहाँहरूले विभिन्न खालका माग राखेर यदि यी मागहरू पुरा भएनन् भने आउँदो 18 गतेबाट देशभरका सार्वजनिक सवारी साधनहरू हामी सञ्चालन गर्छौँ भनेर सरकारलाई चेतावनी पनि दिइरहेको अवस्था छ। अहिले कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, जोखिम न्यूनीकरण हुन सकिरहेको छैन र सार्वजनिक यातायात चल्दै गर्दाखेरि यसले पार्ने कोरोना सङ्क्रमणको जोखिमलाई अझ थप बढाउने खालका विश्लेषणहरू पनि भइरहेका छन्। एकातिर यातायात व्यवसायीहरू अब हामी सार्वजनिक यातायात चलाउँछौँ भनिरहेको अवस्था छ। अहिले न्यून सङ्ख्यामा मात्रै सार्वजनिक यातायात चलाउँदै गर्दाखेरि मानिसहरूको भिडभाड हुने खालका तर्कहरू पनि आइरहेका छन्। यस विषयमा पनि कुराकानी गर्छौँ र अहिले भने हामी अब धादिङतर्फ जान चाहन्छौँ। धादिङ आबुखोला हाइड्रो पावर त्यहाँ मजदुरी गरिरहनुभएका केही व्यक्तिहरूले केही समय अगाडि पनि हामीलाई आफ्नो समस्या राख्नुभएको थियो। त्यो समस्या समाधान गर्नका निमित्त हामीले पहल गरेका थियौँ र कमलदास राजी टेलिफोन सम्पर्कमा आउनुभएको खबर हामीले प्राप्त गरेका छौँ। केही समयपछि म उहाँसँग कुराकानी गर्छौँ। र दर्शकवृन्द काठमाडौँ महानगरपालिका वडा नम्बर 28ले केही समय अगाडि रत्नपारको आकाशीय पुल मुनि त्यहाँ कोरोना सङ्क्रमितहरूलाई जोगाउनको लागि कोरोना सङ्क्रमण बढ्दै जाँदाखेरि अग्रपङ्क्तिमा रहेर आफ्नो जीव ज्यानको पनि ख्याल नगरेर राष्ट्रलाई सेवा गर्ने, देश र जनतालाई सेवा गर्ने व्यक्तिहरूको एउटा साङ्केतिक चित्र भित्तेलेखन गरेको थियो उहाँहरूलाई प्रोत्साहन दिनको लागि, उहाँहरूलाई उत्साह दिनको लागि। तर त्यो भित्तेलेखनमा सुरक्षाकर्मीको चित्र अङ्कित थियो, चिकित्सकहरूको, नर्सको चित्र अङ्कित थियो, त्यसै गरी अग्रपङ्क्तिमा खटिएर काम गरिरहेका पत्रकारहरूको चित्र अङ्कित थियो, त्यसै गरी अग्रपङ्क्तिमा खटिएर काम गरिरहेका नेपाली सेनाका सब व्यवस्थापकहरूको साङ्केतिक चित्र अङ्कित थियो। त्यसले प्रोत्साहन दिनका निमित्त उहाँहरू जसरी अहिले योगदान पुर्याइरहनु भएको छ उहाँहरूलाई प्रोत्साहन गर्नका निमित्त यो चित्र अङ्कित गरिएका खबरहरू आइरहेका थिए। तर आज महानगरपालिकाले अहिले रत्नपारको आकाशीय पुल मुनिको यो पर्खाललाई मेटिदिएको छ। आखिर किन? यो विषयमा पनि हामी कुराकानी गर्छौँ। वडा नम्बर 28 का वडा अध्यक्ष, काठमाडौँ महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष भाइराम खड्कीसँग, त्यसै गरी काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गुलसँग पनि आखिर तपाईँहरूले यो खालको अहिले कोरोनाको सङ्क्रमणलाई न्यूनीकरण गर्नका निमित्त, जनचेतना बढाउनका निमित्त हामीले विविध खालका कार्यक्रमहरू अथवा अभियानहरू गरिरहेका छौँ। जनस्वास्थ्यका मापदण्ड अङ्गीकार गरौँ, कार्यान्वयन गरौँ, अवलम्बन गरौँ भनेर हामीले अभियानहरू गरिरहेका छौँ। जनचेतनाका लागि थुप्रै सरकारले थुप्रै खर्च गरिरहेको छ। तर यस्तो खालको भित्तेलेखन अहिले मेट्नुपर्ने आवश्यकता के रह्यो भन्ने बारेमा पनि हामी कुराकानी गर्छौँ। र दर्शकवृन्द अब केही समय पछाडि हामी खोटाङतर्फ जान चाहन्छौँ। खोटाङका एकजना दर्शक आउनुभएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको कोभिड अस्पताल र त्यहाँको आइसोलेसन केन्द्रले आफ्नो दाजुको सही उपचार नगरिदिएका कारणले, उपचारमा ढिलासुस्ती गरिदिएका कारणले, उपचारमा उदासीनता अपनाइदिएको कारणले गर्दा उहाँको दाइको मृत्यु भएको कारणले आफ्नो दुखेसो लिएर आउनुभएको छ र जसले त्यहाँ उपचारमा ढिलासुस्ती गर्यो अथवा उदासीनता गर्यो त्यसलाई कारबाही गर्नका निमित्त आग्रह लिएर आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ केही समय पछाडि। र खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका मेयर नगर प्रमुख युवान राईसँग पनि हामी कुराकानी गर्छौँ। र दर्शकवृन्द हामीलाई केही समय अगाडि निरज खड्काले प्रत्यक्ष जोडिएर हामीसँग कुराकानी गर्नुभएको थियो। उहाँलाई म्यान पावरले उहाँ लगायत थुप्रै युवाहरूलाई ठगेको रहेछ। त्यसपछि म्यान पावरले ठगिसकेपछि उहाँलाई क्षतिपूर्ति रकम जुन दिनु पर्थ्यो त्यो कोषबाट दिनुपर्ने क्षतिपूर्ति रकममा पनि सम्बन्धित ब्याङ्क
वैदेशिक रोजगार विभागले उहाँहरूलाई अहिले अल्झाइरहेको खबर गर्नुभएको छ। यस विषयमा हामी थप अध्ययन गर्छौँ, यो विषयमा के रहेछ, यसको चुरो कुरो के रहेछ हामी बुझ्छौँ र निरज खड्का लगायतका अन्य थुप्रै व्यक्तिहरू अहिले अन्यायमा पर्नुभएको खबर हामीलाई गर्नुभएको छ। हामी उहाँको यो समस्या समाधान गर्ने पनि प्रयास गर्नेछौँ। मिनवा म्यान पावरका दिक्पाल लिम्बूले उहाँहरूलाई ठगी गरेको कुरा आएको छ। अहिले दिक्पाल लिम्बू अहिले सम्पर्कमा हुनुहुन्न, हामी उहाँसँग पनि कुराकानी गर्छौँ, सम्पर्कमा ल्याएर कुराकानी गर्छौँ। उहाँको चाहिँ समस्या के रहेछ, नेपाली युवाहरूलाई ठग्नुपर्ने अवस्था के रहेछ, हामी यो बुझ्ने प्रयास गरिरहेका छौँ। यतिखेर भने अब हामी खोटाङतर्फ जान चाहिरहेका छौँ। खोटाङबाट कोपिला विश्वकर्मा आउनुभएको छ। उहाँको दाजु शुक्रबहादुर विश्वकर्माको हिजो असार 15 गते निधन भएको छ र यस विषयमा कुराकानी गर्ने प्रयास भइरहेको छ। प्रविधिले अहिले साथ दिइरहेको छैन, टेलिफोन सम्पर्क त्यति राम्रोसँग स्थापित हुन सकिरहेको छैन। हामी उहाँसँग कुराकानी गर्ने प्रयास त गरिरहेका छौँ र आदरणीय दर्शकवृन्द, हाम्रा दर्शकहरूले अहिले पनि, हाम्रा सहयोगी हातहरूले, हाम्रा सहयोगी मनहरूले र सहयोगी अपेक्षीहरूले पनि हामीलाई आफ्नो समस्या राखिरहनु भएको छ। ती समस्यालाई समाधान गर्नका निमित्त सहयोगी हात र सहयोगी मनहरू जोडिरहनु भएको छ। यसै सिलसिलामा मैती देवी शास्त्री मार्ग निवासी ज्ञानेन्द्र घिमिरे तथा श्रीमती जानू घिमिरेबाट एभिन्यूज पहल अभियान मार्फत दिन दुखी र असहायको सेवामा समन्वय गरी 18,000 रुपियाँ बराबरको सेवा गर्नुभएको खबर आएको छ। मैती देवी शास्त्री मार्ग निवासी ज्ञानेन्द्र घिमिरे तथा श्रीमती जानू घिमिरेप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले देखाउनु भएको सदाशयता प्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र तपाईँहरू जस्तै सहयोगी मन र सहयोगी हातले सहयोग गरेकै कारणले हामी एभिन्यूज पहल मार्फत, हाम्रो अभियान मार्फत, त्यो चाहे सिन्धुपाल्चोकको बाढी पहिरो पीडित हुन् अथवा देशभर रहेका अन्य थुप्रै खालका समस्यालाई समाधान गर्नका निमित्त हामीले त्यहाँ जान सकिरहेका छौँ, सहयोगका हातहरू अगाडि बढाउन सकिरहेका छौँ। र दर्शकवृन्द, केही समय पछाडि पर्वतको जलजला गाउँपालिकामा आएको त्यहाँ एउटा समस्या आएको छ। त्यहाँ थुप्रै घर परिवार विस्थापित भएका छन्। सम्भावित पहिरोबाट बच्नका निमित्त थुप्रै घर परिवार विस्थापित भएको खबर आइसकेपछि हामी हाम्रो संवाददाता मार्फत त्यहाँ पुग्दैछौँ। केही समय पछाडि अहिले हामी त्यहाँ पनि जोडिनेछौँ। यतिखेर भने खोटाङबाट एकजना दर्शक कोपिला विश्वकर्मा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर कोपिलाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार सर, धन्यवाद। हजुर, ल भन्नुहोस् त कोपिलाजी, तपाईँको कुरा के छ? मेरो खास कुरा चाहिँ के हो भने सर, मेरो दाइलाई 9 गते कोरोना पोजिटिभ भनेर नगरपालिकाले व्यवस्थापन गरिदिएको आइसोलेसन सेन्टरले भन्यो। त्यस पछाडि हाम्रो घरको परिवारहरूलाई चेक गरियो। एउटा छोरी एउटा छोरा र भाउजूलाई चेक गरियो। त्यस पछाडि छोरीको पोजिटिभ आयो, दाइको पोजिटिभ आयो। छोरीलाई घरमै ल्याएर राखियो, दाइलाई त्यही राखियो। अनि 9 गतेदेखि राखेपछि 14 गतेसम्म आइसोलेसन सेन्टरमा राखेपछि हामीले चाहिँ दाइले फोन गरेर बोलाउनु भयो हामीलाई लिनको लागि। हामी गयौँ। त्यस पछाडि त्यहाँ चाहिँ हामीलाई अब बिरामी रेफरको कुनै कागजातहरू पनि बनाइदिनु भएन। डाक्टर साहबहरूले तपाईँको बिरामीलाई यस्तो यस्तो समस्या छ पनि भनेर भनिदिनु भएन। अनि दाइलाई मैले सोद्धाखेरि चाहिँ यहाँ डाक्टरहरूलाई केही पनि भन्नु पर्दैन भनेर दाइले केही भन्नु भएन। अनि आइसोलेसन सेन्टरबाट कति दिनमा उहाँ निस्किनु भयो अथवा तपाईँले ल्याउनु भयो भन्नुभयो नि, होइन? कसैलाई नसोधी 8 दिनमा ल्यायौँ हामीले। 9 गतेदेखि राखेको 14 गते ल्याएको घरमा। हजुर। अनि त्यतिखेर हामी त्यहाँबाट हेर्दाखेरि चाहिँ एकजना नर्सले होला सायद, मैले उहाँलाई चिनेको थिइनँ। ल दाइ जानु हुने, राम्रोसँग जानु, राम्रोसँग चेक भएर बस्नुहोस् भनेर भन्नुभयो। तर हामीलाई केही पनि भन्नु भएन, मैले पनि सोधिनँ, होइन। अनि 14 गते घरमा ल्याइसकेपछि कोरोना नेगेटिभ नआइकनै तपाईँको दाजु घर आउनुभयो। अनि घर आउनुपर्ने कारण के रहेछ? एन्टिजेन चेक गरिदिनु भएन कि उहाँहरूले। अनि मैले दाइलाई सोद्धाखेरि चेक गरे कि गरेन भन्दा गर्दैन रे भनेर भन्नुभयो। अनि नेगेटिभको रिजल्ट पनि हामीलाई भन्नु भएन। अनि त्यो भर्ना हुने बेलामा चाहिँ एउटा पेपरमा भाउजूले साइन गर्नुभएको थियो अरे, होइन। त्यो पेपर पनि हामीलाई दिनु भएन। अनि हिजो त्यस्तो गाह्रो भइसकेपछि मैले डाक्टरलाई फोन गरेँ, होइन। डाक्टरलाई फोन गरिसकेपछि कोभिडको डाक्टरलाई भन्दा पनि यहाँको स्थानीय डाक्टरलाई। होइन, तपाईँको दाजु चाहिँ पुरै निको नभइकन आइसोलेसन सेन्टरबाट किन घर आउनुभयो? कसले जानु भनेर आउनुभयो अथवा त्यो नर्सले राम्रोसँग जानु भन्नुभयो, किन भन्नुभयो? यो बारेमा केही बुझ्नुभयो यहाँले? हामीले चाहिँ डाक्टरसँग चाहिँ बुझेनौँ। मलाई दाइले फोन गर्दाखेरि चाहिँ मैले किन पठाउने अरे दाइ भनेर भन्दाखेरि चाहिँ अब कोभिडको अस्पताल दुर्सिङ सर्ने रे। अनि मलाई अब ठिक भयो, म घर आउने भनेर भन्नुभयो दाइले। अनि कोभिडको अस्पताल कहाँ सर्ने कुरा रह्यो? कहाँ फेरि एकचोटि दोहोऱ्याएर भन्नुहोस् त, कहाँ सर्ने कुरा थियो? दुर्सिङ छापडाँडा नि सर्ने अरे भनेर भन्नुभयो कि। हजुर हजुर हजुर।
अनि त्यसो भनेर भनेपछि म दाइलाई लिन गएर डाक्टरहरूसँग हामीले कुरा गर्नु पर्दैन भन्दाखेरि अब पर्दैन भन्नुभयो। ठिक छ, मैले यो कुरा बुझेँ। त्यसभन्दा पछाडि तपाईँको दाइ घर आउनुभयो अनि फेरि के समस्या आयो? दाइको अनि हिजो बिहान चाहिँ एक्कासी यो छाती र पाखुरा, हातको पाखुराहरूमा चाहिँ कटकटी खाने, छाती दुख्ने समस्या भयो। त्यसपछि मैले स्थानीय डाक्टर नगरपालिकामा कार्यरत हुनुहुन्छ सर रामकुमार भगत सरलाई सम्पर्क गरेर सर यस्तो यस्तो भयो भनेर दाइलाई यस्तो समस्या भयो भने त्यसपछि उहाँले कोभिडको डाक्टरलाई सम्पर्क गर्नु भन्नुभयो। उहाँलाई मैले दाइको समस्या जस्ताको तस्तै भने त्यसपछि तपाईँले काठमाडौँ लैजानुपर्छ भन्नुभयो। मलाई अनि त्यसो हो भने सर काठमाडौँ लैजाने बेलासम्म अक्सिजन दाइले एकदम अक्सिजन खोजिराख्नु भएको थियो कि मलाई। उहाँलाई के भएको थियो? तपाईँले देब्रे छाती दुखेको थियो र देब्रे पाखुरा पनि दुख्या भनिरहनु भएको छ है। त्यसपछि श्वास फेर्न कठिनाइ, छाती चाहिँ पुरै माथि दुखेको अरे अनि देब्रे पाखुरा दुख्यो भन्नुहुन्छ। अनि उहाँलाई श्वास फेर्न कठिनाइ त्यस्तो केही थियो? सास फेर्न चाहिँ त्यस्तो केही पनि भन्नु भएन, तर दाइले अक्सिजन चाहिँ मलाई देऊ भनेर चाहिँ एकदम धेरै भनिराख्नु भएको थियो कि आइसोलेसन सेन्टरमा मलाई लग्छ, त्यहाँ गएपछि अक्सिजन दिन्छ, त्यसपछि मलाई ठिक हुन्छ भनेर भन्नुभयो। घरमा हुँदाखेरि पनि मैले कोभिडको डाक्टरलाई फोन गर्दा सर तपाईँ आइदिनु। अनि उहाँलाई तपाईँले लाँदाखेरि अस्पताल, कोभिड अस्पताल लाँदा उहाँलाई अक्सिजन दिने अथवा तत्काल उपचार सुरु भयो कि भएन? त्यहाँ हामीले पुर्याएपछि दाइ बाइकमा चढेर जानुभयो। त्यहाँ जाँदाखेरि हामी हिँडेर जाँदाखेरि दाइको त्यो अक्सिजन चेक भइरहेको थियो, अक्सिजन 88 थियो भनेर भन्नुभयो। अनि 88 हुँदाखेरि अक्सिजन दिनु पर्दैन भनेर डाक्टरले भन्दाखेरि पनि तर मेरो दाइले अक्सिजन खोजिराख्नु भएको थियो। अनि त्यहाँ कोभिडको डाक्टर नहुँदाखेरि स्थानीय डाक्टरले हेरिदिन मान्नु भएन, उहाँले नि आएर हेर्नुहुन्छ भनेर भन्नुभयो। त्यहाँबाट त्यो ढोका बन्द थियो, लक थियो, खोलेर पसेर बस्दै गर्नुहोस् भनेर त्यो स्थानीय डाक्टरले त्यति चाहिँ भनिदिनु भयो। त्यस पछाडि दाइ भित्र पसेर अक्सिजन लगाउन खोज्नुभयो। अनि हाम्रो कान्छो दाइहरूले पनि अब डाक्टर नआइकन त्यसो नगर्नु भनेर हामीले बाहिरबाटै दाइलाई भन्यौँ। दाइले झिकेर छटपटाइराख्नु भएको थियो। डाक्टरलाई हामीले पटक पटक फोन गऱ्यौँ, लगभग आधी घन्टा 45 मिनटको फरकमा डाक्टर आइपुग्नु भयो। डाक्टर आइपुगेपछि हामीले डाक्टरले हाम्रो बिरामी हेरिदिनुहुन्छ भनेर मलाई एकदमै ठुलो आशा थियो। मैले भने उहाँलाई सर हेरिदिनु न भन्दाखेरि के भएको छ तपाईँलाई भनेर बाहिरैबाट सोध्नुभयो। त्यस पछाडि मलाई मेरो यस्तो छाती दुख्यो अनि यस्तो भयो भनेर भन्दाखेरि अब तपाईँ काठमाडौँ जानुपर्छ, नअत्तालिनु भनेर भन्नुभयो। मैले सोधेँ गाडीमा लैजान सक्ने स्थिति कस्तो छ सर भनेर भन्दाखेरि सक्नुहुन्छ भनेर उहाँ अलि हामीलाई चाहिँ व्यवस्था गरिदिनु भएको हो कि जस्तो लाग्यो कि मलाई चाहिँ। अनि हामीले गाडीको व्यवस्थापन गर्नको लागि यहीँ चाहिँ एकजना स्थानीय दाइ राजनीति पनि गर्नुहुन्छ, उहाँलाई भन्यौँ। त्यस पछाडि म आइपुग्छु त्यहीँ भनेर भन्नुभयो। दाइ 10-12 मिनटको डिफ्रेन्टमा त्यहाँ आइपुग्नु भयो। त्यस पछाडि आइपुगेपछि कोभिडको डाक्टर चाहिँ अलि तलाखु भएर अलिक काम गरे जस्तो देखाए जस्तो गर्नुभयो। तर हाम्रो दाइलाई चाहिँ उहाँले चाहिँ पहिलाबाट हेरिदिनु भएको थियो भनेदेखि एकदमै राम्रो हुने थियो जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो चाहिँ एकदम परिवारको चाहिँ त्यो कुरामा चाहिँ एकदमै गुनासो छ। अनि के भयो त्यसपछि भन्नुहोस् त? हजुर त्यसपछि के भयो? त्यस पछाडि हामी गाडी खोज्न थाल्यौँ, उहाँले बिरामी हेरिदिनु भयो। तपाईँको दाइलाई चाहिँ के भयो भन्न खोजेको क्या? त्यस पछाडि तपाईँले भन्नु खोजेको कुरा चाहिँ पुरा भन्नुहोस् न। तपाईँको दाइलाई के भयो? उहाँ निको हुनुभयो कि अथवा उहाँलाई के भयो कि त्यो कुरा भन्नुभएको छैन, तपाईँले भन्नुहोस् न। त्यस्तो भएन। डाक्टर आइपुगेपछि चाहिँ हाम्रो दाइ डाक्टरभित्र कस्तो भनेर उता रुममा जानुभयो। डाक्टर नगइदिइसकेपछि दाइले मलाई हामी बाहिरबाट दाइलाई हेरिराखेको थियौँ, डाक्टर पठाइदेऊ भन्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि त्यो डोरीले घेरिराखेको ठाउँमा पनि म पस्ने कि त्यो रुल्स तोडियोस् भनेर डाक्टरलाई खोज्न पस्दा डाक्टर स्टोरतिर हुँदै रहेछ। म चाहिँ टिपी लगाउनु जानुभएको छ क्यार भन्ने लाग्यो मलाई चाहिँ। त्यस पछाडि डाक्टर टिपी नलाइकन एकछिनपछि निस्किनु भयो। अनि निस्केपछि अब के गर्ने भनेर त्यस्तो हुँदाखेरि चाहिँ उहाँले त्यो बिरामी हेरिदिने त त्यस्तो खालको फिल नै भएन। अनि दाइ डाक्टर नगएपछि बाहिर निस्किनु भयो। बाहिर निस्केपछि बस्नु भएको थियो, त्यहीँ भक्कै ढल्नुभयो। त्यस पछाडि हामीले आफैले छोयौँ, उहाँहरू पिपी लगाउन जानुभयो। त्यस पछाडि दाइको सायद बाहिरै त्यो अब सास गइसकेको थियो होला, भित्र लगेर अक्सिजन लगाइदिनु भयो। मरिसकेपछि अक्सिजन लगाइदिएर त्यसको के काम पहिलाबाट राम्रो हेरिदिनु भएन। अर्को कुरा चाहिँ अब हामीलाई त्यो डाक्टर चाहिँ कोरोना पोजिटिभ देखाइसकेपछि नेगेटिभ आएको रिपोर्ट दिनु भएन।
यदि नगरपालिकाको व्यवस्था ल ठिक छ ल तपाईँको त्यो हलेसी तुवाचुङ नगरपालिकाले सञ्चालन गरिरहेको आइसोलेसन सेन्टर भन्नुभएको छ होइन त। हामी खोटाङ हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुख युवन राईसँग हामी कुराकानी गर्छौँ के भएको रहेछ उहाँहरूको नेतृत्वमा जुन खालको आइसोलेसन सेन्टर चलिरहेको थियो। तपाईँले पटक पटक भन्नुभएको छ त्यहाँको अस्पताल अथवा त्यहाँको चिकित्सकले सही समयमा सही उपचार सुरु गरिदिनु भएन, त्यसकारण तपाईँको दाइको ज्यान गयो भनेर तपाईँले भन्नुभएको छ होइन। कुरा यही होइन कोपिलाजी, ल हामी तपाईँहरूमाथि परेको अन्याय र यस्तो खालको अवस्था कसैलाई सिर्जना नहोस् यस विषयमा त्यहाँको नेतृत्व अथवा हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुख युवन राईसँग हामी कुराकानी गर्छौँ। युवन राई टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। धन्यवाद सर। नमस्कार। नमस्कार। कोपिला विश्वकर्मा अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँको दाजु शुक्रबहादुर विश्वकर्मा उहाँ 44 वर्षको हुनुहुन्थ्यो। हिजो 15 गते उहाँको निधन भयो। उहाँले भन्दै गर्दाखेरि चाहिँ एक दुईवटा कुराहरू खड्केको छ, जस्तै आइसोलेसन सेन्टरबाट उहाँहरू 8 दिनको दिन जाँदै हुनुहुन्थ्यो घर होइन, अनि त्यहाँ आइसोलेसन सेन्टरले चाहिँ पोजिटिभ आएको रिपोर्टसहित पठाउनु पर्थ्यो, त्यो कुरा भएन। किन यो बिचैमा उहाँहरूलाई पोजिटिभ हुँदा आइसोलेसन सेन्टरबाट घर जान दिइयो? किन यस्तो खालको व्यवस्था गरियो, किन लापरवाही गरियो राईजी? यस्तो छ, हामीले उहाँलाई 9 गते टेस्ट गर्दाखेरि पोजिटिभ केस देखिसके पछाडि आइसोलेसनमा बस्ने सल्लाह दियौँ। आइसोलेसनमा उहाँ बस्नुभयो हाम्रो नियमित डाक्टरहरूको निगरानीमा र बसिसके पछाडि 14 गते उहाँलाई डिस्चार्ज गरिएको छ। 14 गते उहाँ लगायत अर्को एकजना पनि हुन्थ्यो, उहाँ दुईटैलाई हामी नर्मल छौँ, हामी ठिक भयौँ, अब सन्चो भयौँ, अब होम आइसोलेसनमा बस्छौँ, हामीलाई चाहिँ डिस्चार्ज गरिदिनुहोस् भनेर उहाँहरूले भनिसके पछाडि डाक्टरको सल्लाह अनुसार चाहिँ हामीले उहाँलाई डिस्चार्ज गरिएको। त्यही त 8औं दिनको दिन डिस्चार्ज गर्दै गर्दा तपाईँहरूले कोरोनाको त्यो के छ अवस्था हेर्नु पर्थ्यो नि, पोजिटिभ छ नेगेटिभ छ के छ हेर्नु पर्थ्यो नि होइन, त्यो टेस्ट गर्नु भएन किन? यस्तो छ सर, अहिले यस्तो छ 14 दिन होइन, एकपटक पोजिटिभ केस आइसके पछाडि चाहिँ अहिले चाहिँ छिटो के अरे टेस्ट एन्टिजेन परीक्षण गर्न पर्दैन भन्ने कहाँ छ सर? त्यस्तो कहाँ छ? कम्तीमा 9 दिन 10 दिनभन्दा पछाडिको कुरा हो सर। 8औं दिनको दिन गइरहनु भएको छ तपाईँको बिरामी। उहाँले 8 दिन पछाडि सुन्नु सर, उहाँले चाहिँ के भन्नुभएको छ भने हामी सर बिरामीले भनेको कुरा नसुनौ न, तपाईँहरूको प्रोटोकल हुँदैन, उपचारको एउटा प्रोटोकल हुँदैन भने बिरामीलाई जे मन लाग्यो त्यही गर्ने हो र होइन? त्यस्तो होइन, उहाँ आफू स्वस्थ, योभन्दा अगाडि उहाँले स्वस्थ भन्नुभयो, हाम्रो डाक्टरहरूले पनि उहाँको सबै कुरा हेरिसके पछाडि स्वस्थ छ, सामान्य हुनुहुन्छ र होम आइसोलेसनमा बस्छु भनिसके पछाडि हामीले उहाँलाई छोडिदिएको। त्यही त तपाईँहरूको एउटा स्वास्थ्य सम्बन्धी प्रोटोकल हुन्थ्यो, उपचारको प्रोटोकल, त्यो तोड्नु भएको पहिलो नम्बरमा देखियो होइन। अर्को अब भोलिपल्ट बिरामी भएर ल्याइसकेपछि होइन तपाईँहरूलाई लाग्यो अब उहाँबाट धेरै रोग सर्दैन भन्ने लागिसकेपछि डाक्टरले समयमा किन हेर्नु भएन? उहाँको अहिलेको लक्षणको कुरा गर्दा उहाँलाई हृदयघात भएको सम्भावना रहन्छ होइन। तत्काल यसरी मान्छेको मृत्यु त हुने त अवस्था रहँदैन थियो, कोरोनाको कारणले पनि केही समय लाग्थ्यो। यदि कोरोना त्यहाँ निमोनिया भएको भए पनि होइन, कोभिड निमोनियामा पनि तत्काल त्यहाँ चाहिँ लापरवाही भएको देखिन्छ होइन। उहाँले आकस्मिक रूपमा उपचार प्राप्त गर्नुभएको हो र आकस्मिक रूपमा त्योभन्दा सुविधा सम्पन्न अस्पतालमा लान सकेको भए शुक्रबहादुर विश्वकर्माको ज्यान जाने स्थिति थिएन, त्यहाँ लापरवाही भएको देखिन्छ सर। किन त्यस्तो भयो? अब यस्तो छ, अब यो चाहिँ लापरवाही भएको भनेर चाहिँ हामी स्वीकार्दैनौँ। सरले नस्वीकारेर हुन्छ? तपाईँको नगरवासी एकैछिन कृपया क्षमा गर्नु होला, यो प्रश्न मैले राख्नै पर्छ। तपाईँले नस्वीकारेर केही पनि फरक पर्दैन। परिस्थितिले के भनिरहेको छ भने कोपिला विश्वकर्माले झुट बोल्नु भएको छैन भने उहाँको दाइको मृत्यु भएको दोस्रो दिन चल्दैछ र सायद त्यो बहिनी एकजना आफ्नो दाइ गुमाएको बहिनीले झुट बोल्नुपर्ने अवस्था पनि छैन। तपाईँ हामी सबैलाई मर्नुपर्छ, हेर्नुहोस् है, तपाईँ हामी सबैलाई मर्नुपर्छ। सुन्नु न सर, प्रश्न नसुनिकन तपाईँ के उत्तर दिनु चाहनुहुन्छ भन्नु न। तपाईँ तयार भएर आउनु भएको छ, रेडिमेड जवाब छ तपाईँसँग, मेरो प्रश्न सुन्नुहोस् न। त्यहाँ चाहिँ उहाँले पटक पटक भनिरहनु भएको छ, कोपिलाजीले करिब आधा घन्टा 45 मिनटको समयमा डाक्टर कहाँ जानुभएको थियो, डाक्टर किन आउनु भएन, आइसकेपछि पनि तुरुन्तै हेर्नुपर्ने, उहाँले पिपी लगाएर आफू सुरक्षित गरेर डाक्टरले हेर्नुपर्ने हेर्नु भएन। पछि बिरामी लडिसकेपछि आफन्तले उठाउन जानु पर्यो, आफन्तले उठाइसकेपछि मात्रै उहाँहरूले पछि अक्सिजन लगाउन थाल्नुभयो। त्यतिखेर तत्काल प्राथमिक रूपमा प्रोटोकल अनुसार हामी अन्यथा केही मागिरहेका छैनौँ है। चिकित्साको शास्त्रमा पनि उपचारको एउटा विधि प्रोटोकल हुन्छ, त्यो प्रोटोकल अनुसार बिरामी गइसकेपछि हेर्ने हो, त्यो चाहिँ भएको देखिँदैन। अनि तपाईँले नस्वीकारेर हुन्छ मेयर साहब? अब मेरो कुरा सुरु गरौँ, तपाईँको सक्यो? अब भन्नुहोस्, ल तपाईँको कुरा भन्नुहोस्। स्वाभाविक रूपमा कोपिला बहिनीलाई पीडा छ, परिवार गुमाउनु पर्दाको पीडा उहाँलाई छ र उहाँलाई जतिको पीडा हामीलाई दिन्छ, किनभने यो हलेसी तुवाचुङ नगरपालिकामा यो पहिलो कोभिडको पेसेन्टको डेथ भएको भनेको यो पहिलो। हामीले चाहिँ धेरै
कोभिड पेसेन्टहरूलाई उपचार गरेका छौँ। एकदमै हामीले केयर गरेर उपचार गरेको छ र यो अहिले यो जुन घटना घट्यो यो हाम्रो लागि पहिलो भएको कारणले गर्दाखेरि हामीलाई पनि पीडा छ। र यथार्थ कुरा के हो भनेदेखि जस्तो उहाँलाई हाम्रो चाहिँ नियमित रूपमा हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूले उहाँ होम आइसोलेसनमा बस्दै गर्दाखेरि पनि उहाँको अवस्थाको बारेमा जानकारी दिने काम भइरहेको। राईजी तपाईँ एकदम भावनात्मक उत्तर दिन थाल्नुभयो क्या। म सिधा के सोधिरहेको छु भने तपाईँले उपचारै गर्नुभएको छैन, हामी कहाँ भनिरहेका छौँ र शुक्रबहादुर विश्वकर्माको मृत्युमा तपाईँहरू दुःखी हुनुहुन्न कहाँ भनिरहेका छौँ र हेर्नुहोस् न। त्यहाँ गएको होइन म त एकदम तथ्यगत प्रश्न सोधिरहेको छु, हेर्नुहोस् है, क्षमा गर्नु होला। त्यहाँ 45 मिनटसम्म उहाँले उपचार नपाउने खालको परिस्थिति कसरी सिर्जना भयो भन्ने मात्रै मेरो प्रश्न हो। त्यहाँबाट सुरु गरौँ सर, कृपया त्यहाँबाट सुरु गरौँ त। त्यहीँबाट कुरा सुरु गरेँ नि त, म त्यहीँबाट कुरा सुरु गरेँ। उहाँलाई चाहिँ आइसकिसके पछाडि उहाँको सिम्पटम उहाँले चाहिँ मलाई चाहिँ यो एकदम छाती पोल्यो, छाती दुखिराखेको छ भनेर उहाँले भनिसके पछाडि हाम्रो स्वास्थ्य कर्मीले उहाँलाई औषधि खुवाएर उहाँलाई बेडमा रेस्ट गराउन लाउनु भएको छ। के औषधि खुवाउनु भयो सर? त्यस पछाडि सुन्नुहोस् न सर, म भन्छु सर के औषधि खुवाउनु भयो क्या? होइन, उहाँलाई हर्टको प्रब्लम हो कि भन्ने हिसाबले चाहिँ औषधि खुवाउनु भएको छ। के औषधि खुवाउनु भयो? अनुसार ठ्याक्कै मलाई डक्टरको औषधिको नाम चाहिँ मलाई थाहा छैन। त्यहाँ कोपिला विश्वकर्मा उहाँको बहिनीले हेरिरहनु भएको छ, कुनै पनि चिकित्सक आउनु भएको छैन, हेर्नु भएको छैन। टाढाबाट पछि आएर यसो सल्लाह भएर तपाईँ नछोइकन काठमाडौँ जानुपर्छ भन्नेको छ, त्यसमा के पनि औषधि दिएको छैन, त्यहाँ अन्य उपचार विधि अपनाइएको छैन। उहाँभन्दा बाहेकका मान्छे पनि हुनुहुन्छ कि कोपिलाजी भन्दा बाहेकको मान्छे अरू। सर तपाईँ केमा बहस गर्दै हुनुहुन्छ युवन राईजी? तपाईँ केमा बहस गर्दै हुनुहुन्छ? हामी भनिरहेका छौँ त्यहाँ कतै लापरवाही भएको रहेछ भने अब उहाँको ज्यान त फर्किने होइन, यस्तो लापरवाही नहोस्, हामी यति भनिरहेका छौँ। तर तपाईँ के गर्नु भएको छ? तपाईँ पक्ष र विपक्षी लिइरहनु भएको छ। तपाईँ पक्ष र विपक्षी होइन, तपाईँका कुरा त बुझिहाल्यौँ नि, तपाईँका कुरा बुझ्यौँ। कोपिलाजी भनिरहनु भएको छ 45 मिनट उपचार पाएन दाइले भनिरहनु भएको छ, तपाईँ भनिरहनु भएको छ दिएको छ औषधि तर मलाई थाहा छैन। यस्तो पनि कुनै तर्क हुन्छ? सर पछिल्लो समयमा म पनि पुगेको छु कि त्यहाँनिर। होइन, मैले भने हाम्रो तर्फबाट कमजोरी छन्, छानबिन समिति गठन गरेर दोषी उपर कारवाही गर्नुपर्छ नि, छोड्नै भएन, गर्नुपर्छ। घटना सुन्नु न सर, खालि घटना दोहोरिनुहुन्न, किनभने लापरवाही कसैलाई पनि गर्ने छुट छैन। जनस्वास्थ्य जस्तो संवेदनशील कुरामा यही खालको घटना नघटोस् भनेर नगरपालिकाले खर्च गरेर आइसोलेसन सेन्टर बनाएको छ। अहिले चाहिँ सही कुरा गर्नुभयो, गर्दाखेरि बनाएको खालको घटना घट्नु हुँदैन। दोषी छन् भने तिनलाई कारवाही तुरुन्तै गर्नुपर्छ। सही कुरा गर्नुभयो। अहिले चाहिँ मलाई यो इन्फर्म आइसके पछाडि म पनि पुगेको छु सर यो घटना। ल एकैछिन सर, एकैछिन रोकियो है त, कोपिलाजीसँग म कुराकानी गर्छु। कोपिलाजी सर भन्नु न। यतिखेर चिकित्सकहरू डाक्टरहरू अग्रपङ्क्तिमा रहेर काम गरिरहनु भएको छ, यसको हामी सराहना गर्छौँ। तर त्यहाँ लापरवाही भएको छ भने यसलाई पनि हामी त्यसै राम्रो काम गरेछ काहीँ भन्दैमा अन्त गरे नराम्रो कामलाई हामी छोप्दैनौँ। मलाई स्पष्ट भनिदिनुहोस् त, युवन राई तपाईँको मेयर हुनुहुन्छ, उहाँले के भनिरहनु भएको छ भने तपाईँको दाजुलाई लगेपछि औषधि उपचार सुरु भयो, एउटा औषधि पनि खान दिएको थियो। औषधि उपचार सुरु भएन, मेरो दाइलाई लगेपछि अक्सिजन टेस्ट भयो। अक्सिजन टेस्ट हुँदाखेरि एक टेस्ट आयो, त्यस पछाडि औषधि के खुवाइएको छ? अक्सिजन टेस्ट भएको औषधि केही खुवाइएको अवस्था छ कि छैन त्यहाँ? खुवाइएको औषधि चाहिँ के भयो भने रामकुमार भगत जानुभयो, त्यस पछाडि कोभिडको डाक्टर लगभग आधा घन्टा 35 मिनटको टाइममा आउनुभयो। उहाँले सोधेपछि त्यो औषधि दिने कुरा चाहिँ मैले छुटाएछु, सायद त्यो निमोनियाको औषधि होला। एउटा बोतल फालिदिएर यो 2 बेरको खानुहोस् भनेर भन्नुभयो। दाइले 2 बेरको औषधि खाएर चाहिँ भित्र रुममा जानु। औषधिको बोतल कसले फालिदिनु भयो? औषधिको बोतल हामीलाई दिनुभयो, अनि हामीले दाइलाई पास गर्थ्यौँ। अनि त्यस पछाडि अब डाक्टर आउँछ होला भनेर दाइ त औषधि खाएर भित्र जानुभयो, तर डाक्टर गइदिएन कि ऊ स्टोरतिर गएर हिजो असार 15 थियो, असार 15मा खाएको दही पिराको कुरा गरेर त्यसरी बस्दिनु भयो कि हाम्रो बिरामी त्यसरी मर्न लागेको हेर्दाखेरि चाहिँ उहाँले अलिअलि चाहिँ केयरलेस गरिदिनु भएकै हो डाक्टरले चाहिँ। यदि त्यहाँ नजिक मैले डाक्टर चिनेको थिएँ भने, त्यहाँ मेरो बोली दिक्ने थियो भने, त्यहाँ म समाजको प्रतिष्ठित मान्छे थिएँ भन्ने लाग्थ्यो भनेदेखि त्यो डाक्टर चाहिँ पिपी लाएर आउनु बित्तिकै बिरामी छोइदिन जान्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ। मैले त्यो मेरो दाइको हिजो सब उठ्ने बेलामा पनि मैले त्यो कुरा बोलेको हो। त्यहाँ सबै मान्छेले स्वीकार्नु भयो भएन थाहा छैन, तर 1-2 जना दाइहरूले कुरा उठाउँदाखेरि चुप लाग्नु भनेर हात हल्लाउनु भयो। मैले एकदमै त्यो चाहिँ फिल गरेको छु। ल कोपिलाजी, अब तपाईँले उठाएका यी विषयहरू अब जति गरे पनि तपाईँको दाजु फर्केर आउनुहुन्न, तर तपाईँको दाजुको जस्तै अवस्था अरूले भोग्न नपरोस् भन्नेका निमित्त हामी यस्ता खालको लापरवाही नहोस्। हो, अस्पतालभित्र लापरवाही हुन्छन्, तपाईँले भनेको कुरा सही हो।
अस्पतालभित्र उपचार पनि हुन्छ, त्यो तपाईँले भने अथवा हामीले देखेको कुरा हो, उपचार हुन्छ र सँगसँगै कुनै एउटा निजी अथवा कुनै एउटा व्यक्तिगत समस्याको कारणले डक्टरको चिकित्सकको उहाँहरूको निजी खालको व्यवहार चिन्तनकै कारणले गर्दा मान्छेको ज्यान गइरहने परिस्थिति पनि छ। केही मिनटकै फरक परिदिनका कारणले गर्दाखेरि होइन त्यो अवस्था छ। केही मिनटको फरक होइन, डक्टरले 10 देखि 15 या 20 मिनटको टाइमभित्र चाहिँ मेरो दाइलाई एकपटक छोएर अक्सिजनै दिएको भए पनि हुन त मेरो दाइ जान्थ्यो होला। मलाई अब त्यो त आफ्नो आफ्नो दिन लिएर आएको हुन्छ, मर्ने मान्छे मरिन्छ होइन, तर हामीलाई सन्तुष्ट हुन्छ नि त। हुन्छ कोपिलाजी, म तपाईँको मेयरसँग कुराकानी गर्छु। मेयर साहब, हजुर राईजी। हजुर मैले ठिक छ, ल सुन्नुहोस् न, म भनिहाल्छु नि। कोपिलाजीले के भन्नुभयो त, तपाईँकै आफ्नै मतदाता होला नि, उहाँ सोध्नुहोस् न, घरै जानुहोस् न तपाईँ है। हामीसँग आइसकेका कुरा चाहिँ के हो भने, हो तपाईँहरूले त्यहाँ काम गर्नुभएको छ, तर त्यति हुँदाहुँदै पनि त्यहाँ लापरवाही नै छैन अथवा राम्रो काम गरेको छु भनेर नराम्रो कामलाई छोप्न चाहने हो भने त्यो छोप्न हामी दिँदैनौँ। हेर्नुहोस्, डाक्टर पवन श्रेष्ठमाथि आरोप आएको छ, त्यहाँ छानबिन समिति गठन गर्नुहोस्, उहाँहरूप्रति कुनै पनि दुर्भावना नराख्नुहोस्। डाक्टर पवन श्रेष्ठप्रति पनि हाम्रो कुनै दुर्भावना छैन, उहाँहरूले गर्नुभएको सकारात्मक योगदानप्रति हामी स्याल्युट गर्छौँ। तर यहाँ चाहिँ मेरो बिरामी छटपटाइरहेको छ, डाक्टर साहब हेरिदिनु पर्यो भन्दा स्टोर रुममा गएर दही चिउरा खाएका कुरा गफ गर्ने यो ती डाक्टरको चिकित्सकीय मर्यादाले दिँदैन, यो व्यावसायिकताले दिँदैन। उहाँ गम्भीर हुनुपर्थ्यो त्यतिखेर तुरुन्तै। उहाँ चाहिँ त्यो कुरा चाहिँ कोपिलाजीले ढाँट्नु भएको होइन भने उहाँ दही चिउरा खाएको गफ छाँटेर बसिरहनु भएको थियो। यो अनुमति छैन सम्बन्धित डक्टरलाई। बरु काम गर्न मन छैन भने राजनीतिमा धस्काएर हिँड्ने अनुमति छ, यस्तो अनुमति छैन है। यो कुरा कृपया तपाईँले गम्भीर ढङ्गबाट लिनु पर्ला। तपाईँलाई मात्र होइन, देशभरका हामी अस्पतालहरूलाई र यस्ता अस्पताल सञ्चालकहरू अथवा तपाईँहरू जस्तो यसरी काम गरिरहेका व्यक्तिलाई भन्छौँ, तपाईँहरूले गरेका राम्रा कामप्रति उच्च सम्मान छ सर, स्याल्युट गर्छौँ। तर उच्च सम्मान छ, स्याल्युट गर्छौँ भन्दैमा तपाईँहरूले गरेका नराम्रा कदम चाहिँ हामी छोप्छौँ भन्ने छैन नि सर। त्यसकारण छानबिन समिति बनाउनुहोस्, कोपिला विश्वकर्मालाई न्याय दिने काम गरौँ र यस्तो खालको परिस्थिति पुनः नदोहोरियोस् सर। यसमा तपाईँको के विमति? अब यसमा मेरो विमति छैन। एउटा स्वतन्त्र छानबिन समिति गठन गरेर यहाँ के भएको कोपिला बहिनीले भनेको जस्तो भएको भनेदेखि तिनीहरूलाई तुरुन्तै कारवाही गर्नुपर्छ। 1 मिनट पनि यसरी चाहिँ मान्छेको स्वास्थ्यमाथि खेलवाड गरेर बस्ने अधिकार कुनै पनि स्वास्थ्य कर्मीलाई छैन होइन। यो कुरामा एकदम क्लियर छौँ। तर के थियो भनेदेखि उहाँलाई ल्याइसके पछाडि ल ठिक छ सर, त्यो कुरा दोहोरियो, अब त्यो नगरौँ। छानबिन समितिले जे भन्छ त्यसलाई अन्तिम मानौँ र यस्ता खालका समस्या नदोहोरिउन् र कोपिला विश्वकर्माको परिवारलाई न्यायको अनुभूति दिलाउने काम तपाईँले गर्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ सर। म पनि पुगेको छु कि घटनास्थलमा, त्यो भएर केही कुरा मैले राख्न खोजेको, म पनि पुगेको छु सर। ठिक छ सर, ठिक छ, पछि पनि कुरा पुनः जोडेर कुराकानी गरौँला। खोटाङ हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुख युवन राई हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकवृन्द, यतिखेर दुवै कुराहरू सत्य हुन् है, यो कुरामा कोही दुई मत लिनुपर्ने अवस्था छैन। चिकित्सकहरूले अस्पतालले ज्यानको बाजी लगाएर मानिसहरू बचाइरहेका छन्, तर त्यही अस्पतालमा त्यही चिकित्सकहरूको व्यक्तिगत समस्याका कारणले, उहाँहरूको केही हदसम्मको लापरवाहीका कारणले गर्दाखेरि, उहाँहरूको ढिलासुस्तीको कारणले गर्दा मानिसले ज्यान पनि गुमाइरहेको परिस्थिति छ। यो दुवै कुरा सत्य हुन्। उहाँहरूले दिएको योगदानप्रति सराहना गर्छौँ र उहाँहरूले गरेका उदासीनताको भर्त्सना गर्दै त्यो उदासीनता स्वीकार्य छैन र त्यस्ता खालका उदासीनता देखाएर कसैको ज्यान जान्छ भने तपाईँहरू ज्यान बचाउने काम सँगसँगै ज्यान मार्ने काममा पनि संलग्न हुनुहुन्छ। तपाईँहरूको त्यति धेरै गम्भीर दायित्व छ, त्यो दायित्वलाई महसुस गर्नुहोला। बिरामी छटपटाइरहँदा तपाईँ दही चिउरा खाएको गफ गर्ने तपाईँको व्यावसायिकताले कसरी दियो? डाक्टर पवन श्रेष्ठको यो आरोप आइरहेको छ। कसले दियो तपाईँलाई यो खालको अनुमति? कसले दियो तपाईँको यो खालको गैर व्यावसायिक हरकतलाई हामी के भनौँ? तपाईँले गर्नुभएका सकारात्मक कदमप्रति फेरि पनि सराहना गर्दै तपाईँले गर्नुभएका यस्ता खालका हरकतको भत्सना गर्छौँ र यसलाई निरुत्साहित गर्ने हाम्रो यो अभियान हो। एभी न्युज पहलमा यी यस्तै खालका थुप्रै खालका समस्याहरू छन्, मात्र समस्या होइन, समाधानका उपायसहित आउनेछौँ। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामीसँग अहिले थुप्रै खालका समस्याहरू अहिले पनि आइरहेका छन् प्रत्यक्ष, र ती समस्या समाधान गर्ने पहलमा हामी जुटिरहेका छौँ। यतिखेर धादिङ आबुखोला हाइड्रो पावरमा काम गरिरहनुभएका मजदुरहरू मध्ये एकजना मजदुर कमलदास राजी, करिब 14-15 जना मजदुरहरू त्यहाँ हुनुहुन्छ र उहाँलाई ठेकेदारले रकम भुक्तानी नदिएको अथवा उहाँहरूको श्रमको ज्याला नदिएको खबर लिएर आउनुभएको छ। र केही समय अगाडि हामीले यो समस्या समाधान गर्नका निमित्त पहल सुरु गरेका थियौँ र अहिले के भइरहेको छ अवस्था पुनः जोडिन आउनुभएको छ। कमलदास राजीसँग हामी कुराकानी गर्छौँ। त्यसै गरी यात्रुसँग बढी भाडा लिइरहेको अवस्था छ अहिले र सार्वजनिक यातायात चलाउने चेतावनी दिइरहेको अवस्था छ अहिले यातायात व्यवसायीहरूले, र कोरोना सङ्क्रमणको दर बढिरहेको छ, जोखिम उच्च भइरहेको छ। अब सार्वजनिक यातायात चल्ने अथवा भिडभाड बढ्ने हो भने के होला परिस्थिति, यो विषयमा पनि जोडिएर कुराकानी गर्छौँ। यतिखेर हामीसँग कुराकानी गर्नका निमित्त धादिङ आबुखोला हाइड्रो पावरका मजदुर मध्येका कमलदास राजी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर कमलदासजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। र केही समय अगाडि यहाँसँग हामीले कुराकानी गरेका थियौँ, के हो यहाँको त्यो समस्या के भयो? समस्या हल भयो सर।
हल भयो हजुर हजुर सर एकदमै मैले एकदमै राम्रो खुसी भएको छु सर हजुरहरूको यो सहयोगले गर्दाखेरि सर र जुन त्यहाँ काम गरेको चाहिँ मिलेसमा पहिला काम गरेको जुन चेकमा कार्ड दिनुभएको थियो त्यो बिना ब्यालेन्सको चेक पहिलाको चाहिँ दिनुभएको छैन अब त्यो ठाउँमा काम गरेको चाहिँ पाइयो सर मेलम्ची काम गरेको पाइए छैन सर ए पहिलाको रकम बाँकी थियो त्यो चाहिँ पाइएको छैन अहिले तपाईँहरू आबु खोला हाइड्रो पावरमा काम गरिरहेको चाहिँ ठेकेदार हाम्रो के बद्रीजी हुनुहुन्थ्यो होइन हजुर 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 सर बद्रीजीले कति भोलिपल्ट आएर दिनुभयो हजुर हजुर दिनुभयो सर त्यही पुरा पैसा दिन लाग्नु भएको छैन अब जे होस् दिनुभयो अब त्यो मेलम्चीको पैसा दिनु भएन अब त्यहाँको चाहिँ दिनुभयो सर अनि त्यो मिडियामा आइसकेपछि सर सबैले थाहा पाउनुभयो अनि त्यसपछि त्यहाँको प्रशासनबाट पनि अफसरहरू आउनुभयो आइसकेपछि बाध्यहरू दिन लगाउनु भयो उहाँहरूले दिनु पर्दैन कामदारलाई हिँडेर रिसाइदिनु भयो अनि त्यसरी दिनुभयो सर भनेपछि जिल्ला प्रशासनबाट नै आउनुभयो मानिसहरू को आउनु भएको थियो नै जिल्ला प्रशासनबाट होइन कि सर इलाकाबाट सर ए इलाका प्रहरी कार्यालयबाट आउनु भएको थियो हजुर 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 इलाका प्रहरी कार्यालयबाट आउनु भएको थियो सर हजुर अनि दिनुभयो जो खुसी लाग्यो सर त्यो चेकको पैसा पनि अब 30 गते भित्रमा दिन्छु भन्ने कुरा गर्नु भएको छ सर के हुन्छ थाहा छैन सर पहिला भनेको पहिला काम गरेको रकम चाहिँ अब आउँदो 30 गते भित्रमा उहाँले भुक्तानी गर्छु भन्नुभएको छ हजुर हजुर सर हजुर ल हुन्छ कमलदास राजीजी तपाईँको सम्पूर्ण मजदुर अरू साथीहरूलाई पनि भनिदिनु होला अब जानकारी भइसक्यो सबैलाई कति त घर जानु भएको छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो अस्ति तपाईँ हजुर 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 सर ल हुन्छ अरू थप केही समस्या पर्यो भने सम्झनु होला अरू केही छ त यहाँको अहिले कुरा यस्तो कसैलाई नपरोस् सर त्यही अब मजदुर नेपालमै ठगिएका छन् विदेश हामीले विदेश भन्छौँ सर नेपालमै यति अवस्थामा छन् कि सर अब के भन्नु भनेर साध्य नै छैन हुन्छ यस्तो केही समस्या आयो भने पुनः हामीलाई सम्झनु होला र तपाईँ जस्तै अन्य मजदुर श्रमिक ती मित्रहरूलाई पनि हामी भन्छौँ तपाईँलाई कुनै समस्या आयो भने हामी छौँ तपाईँले भन्नुभयो यस्तो कसैलाई नपरोस् तर पर्यो भने हामी छौँ चिन्ता नगर्नु होला है त हस् धेरै धेरै धन्यवाद छ कमलजी यहाँलाई धेरै धेरै धन्यवाद छ धादिङ आबुखोला हाइड्रो पावरबाट करिब 15 जना मजदुरहरू केही दिन अगाडि त्यहाँका ठेकेदारले पैसा नदिएको र रकम नभएको बैंकको चेक दिएर झुलाइरहेको खबर गर्नुभएको थियो हामीले यस समस्या समाधानको पहलका निमित्त त्यहाँका ठेकेदार बद्रीजीसँग पनि कुराकानी गरेका थियौँ र उहाँले भोलिपल्टै समन्वय गरेर उहाँको समस्या समाधान गरिसक्नु भएको रहेछ आज कमलदास राजीले हामीलाई टेलिफोन गरेर यो कुरा जनाउनु भएको छ र प्रत्यक्ष आएर समस्या समाधानको भएको खबर गर्नुभएको छ र यस्ता खालका समस्या आयो भने हामी कुनै पनि समस्यालाई त्यसै थाती रहन दिँदैनौँ किनभने समस्या समाधानका निमित्त नै सिर्जित हुन्छन् र त्यो समस्यालाई कोही व्यक्तिलाई साह्रै पहाड भइरहेको हुन्छ कोही व्यक्तिको सानो पहलबाट पनि त्यो समस्या समाधान भइ नै हाल्छ त्यसकारण तपाईँ हाम्रो समाजमा देखिएका कुनै समस्या छन् भने समस्या समाधानका निमित्त पहल गरौँ र सकिन्न भने कृपया हामी एभिन्युज पहलसँग जोडिएर एकैबद्ध ढङ्गबाट हामी समस्या समाधानको पहलमा पनि जोडिन सकिन्छौँ र दर्शकबिन्द यतिखेर यात्रुसँग बढी भाडा लिएको भन्दै काठमाडौँमा आज 8 जना पक्राउ परेका छन् त्यसैगरी यातायात व्यवसायीहरूले विज्ञप्ति नै निकालेर सरकारलाई चेतावनी दिइरहेका छन् अब हामीले 18 गतेदेखि देशभरका सम्पूर्ण सार्वजनिक सवारी साधनहरू आवश्यक स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्छौँ भन्ने जानकारी गराउनु भएको छ सरकारलाई चेतावनी दिनुभएको छ उतातर्फ उपभोक्ताहरू बढी मूल्य तिरेर एक ठाउँबाट अर्को ठाउँमा जान बाध्य भइरहेका छन् कोरोना संक्रमणको जोखिम छँदैछ अर्कोतिर सार्वजनिक सवारी साधनहरू अब हामी चलाउँछौँ भन्ने चेतावनी आइरहेको छ आखिर के गर्न खोजेको हो यस्तो कुरो बुझिएन प्रश्न सोध्छौँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला हामीसँग यसका निमित्त प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सरोजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई नमस्कार होइन यहाँले के गरे गर्नु खोजे के भन्नुहोस् न जनतालाई समस्या पर्दा तपाईँ हामी सबै मिलेर सहयोग गरौँ एकअर्कोलाई साथ समर्थन गरौँ भनेको एकातर्फ हेर्नुहोस् त यातायात व्यवसायीहरू पक्राउ परिरहेका छन् बढी भाडा लिएको भनेर काठमाडौँबाट सोलुखुम्बु जान 5,000 भन्दा बढी रकम लिएको हामीले फेला पारेका छौँ अर्कोतर्फ तपाईँहरू संयुक्त प्रेस विज्ञप्ति निकालेर अब हामीलाई हाम्रो अनुरोधलाई सुनवाई गरिएन भने 18 गतेदेखि देशैभरका सम्पूर्ण सार्वजनिक सवारी साधनहरू चलाउँछौँ भनेर चेतावनी दिइरहनु भएको छ आजकै तथ्याङ्कको कुरा गर्ने हो भने गत आइतबार र आज बुधबार हेर्ने भने कोरोना संक्रमणको दर 1000 भन्दा बढी संख्या बढेको अवस्था छ जोखिम घट्या छैन अनि यस्तो अवस्थामा यातायात व्यवसायीहरू के गर्नु भएको भन्नुस् त सरोजी यस्तो पनि हुन्छ पक्का पनि सुशीलजी एभिन्युज टेलिभिजनबाट यो महत्त्वपूर्ण समयमा अत्यन्त पपुलर टेलिभिजन मार्फत यो तपाईँको कार्यक्रम सुशील पाण्डेले चलाउनु भएको कार्यक्रम मार्फत हाम्रा कुरा विचारहरू राख्न दिनुभयो आदान प्रदान गर्नु दिनुभयो र तपाईँले अघि पृष्ठभूमिमा जो भन्नुभयो के भन्छ भने जनताले के अरे
सरकारलाई चेताउने होइन। यहाँले के बुझिदिनुपर्छ, सरकारलाई हामी सुझाव दिइरहेका छौँ। तपाईँहरूले राम्रोसँग हेर्नुभएको छ, पटक पटक अहिलेको परिस्थितिमा यो पछिल्लो अवस्थाको कोभिडको दोस्रो चरणको परिस्थितिलाई धेरै तल डाउन भइसकेपछि बजार व्यवसाय आदि खुलेपछि सवारी साधन पनि खुल्ने भन्ने कुरा जो आएपछि हामीले सरकारलाई यही गयो केही दिन पहिला 10 गते असारको जुन 10 गते सिडो कार्यालयमा नेपाल व्यवसाय राष्ट्रिय महासंघ, युनाइटेड मजदुर युनियन र स्वेच्छा निकायका सबै ट्राफिक प्रहरी प्रमुख लगायतको टिम बसेर हामीसँग स्पेशल सुझाव मागेको थियो, वैज्ञानिक सुझाव दिएको थियो। र तपाईँले जहाँ भन्नुभयो हो यो सवारी साधन निषेधको आज्ञा सरकारले गरेपछि सार्वजनिक सवारी साधन, कालो प्लेटको सवारी साधन हामीले महासंघले विधिवत रूपमा पठाऊ भनेर कसैलाई पनि भनेको छैन। र यहाँले अहिले जो भन्नुभयो त्यही दुःख साथीलाई न्यूनीकरण गर्नको लागि हामीले अत्याधिक वैज्ञानिक ढङ्गबाट राजधानी लगायत नेपालका विभिन्न सहर र लामो दूरीको क्षेत्रमा पनि के भन्छ सवारी साधन चलायो भने जनताले तपाईँले भने जस्तै ठुलो रकमहरू, धेरै रकमहरू 5,000, 7,000, 4,000 हाम्रा गाडीका पनि गुनासो आएका छन्। तपाईँले भन्नुभयो प्राइभेट गाडीले त्यस्तै लुट गरेको छ। त्यही लुटलाई नै न्यूनीकरण गर्नको लागि, त्यही तोकेको भाडालाई नै कमभन्दा कममा लानको लागि लामो दूरीको तर्क कहाँनिर मिल्यो के? यतिखेर सुन्नुहोस् न, कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नको निमित्त भिडभाड छैन भनेर अब अहिले सार्वजनिक यातायात केही समय अगाडि बन्द थियो, अहिले करिब 25% खुल्ला छ होइन त? अब यही बेलामा तपाईँहरू भिडभाडको बेला चलाए पनि लाग्ने मूल्य उति नै हो, अहिले पनि लाग्ने मूल्य त उति नै हो नि तपाईँहरूको लागत खर्च त। कुनै एउटा सवारी साधनले काठमाडौँबाट सोलुखुम्बुमा जान हिजो खुल्ला अवस्थामा पनि लाग्ने त्यही रकम थियो, आज पनि त्यही हो। आज चाहिँ बढी असुल भइरहेको छ, असुली धन्दा चलिरहेको छ है, यो ठगी भयो। अर्को कुरो चाहिँ यतिखेर कोरोना संक्रमणको जोखिम बढ्यो, फेरि अब यो बेलामा सार्वजनिक यातायात खोल्छौँ हामी भनेर सरकारलाई जानकारी गराउनु भएको छ। प्रेस विज्ञप्ति मार्फत यातायात व्यवसायी र श्रमिकहरूलाई अब खोल्नुहोस् सार्वजनिक यातायात भन्नुभएको छ। यो सरकारको काम तपाईँहरू आफै गरिरहनु भएको छ, तपाईँहरू आफै सरकार हो। सुशीलजी यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र यो कुरा बुझाउने पनि अवसर दिनुभएको छ, म धन्यवाद दिन चाहन्छु। हाम्रो कुरा के हो भने जोर बिजोर गाडी चलाउनु हुँदैन, त्यो अवैज्ञानिक हुन्छ। वैज्ञानिक विधि र कोभिडको महामारीमा छौँ, यति ठुलो चाहिँ हाहाकार मचिएर आक्रान्त बनाएर चाहिँ तल झरेको अवस्था पक्का पनि छ। हामी स्वास्थ्यप्रति अत्यन्त सचेत पनि छौँ र नेपाल सरकारले गरेको यति ठुलो चाहिँ के भन्छ निषेध आज्ञालाई पनि पालना गरेर देशभरिका यातायात व्यवसाय मजदुरहरू भोक रोग आदि इत्यादि सबैबाट बसे। मैले यो तपाईँसँग झिरामा कुरा गर्ने समय पनि छैन र तपाईँको क्लियर धेरै कुराहरू आएको पनि छैन। म के चाहिँ अनुरोध गर्न चाहन्छु भने कोरोना चाहिँ यात्रु पब्लिकको धेरै भिडभाड भयो भने कोरोना त्योबाट सर्ने हो। हामीले त्यो सुझाव सरकारलाई दिएका छौँ। त्यसकारणले जति धेरै गाडी छुटायो, जति धेरै गाडी 10वटा गाडी छुट्ने ठाउँमा अथवा 20वटा गाडी छुट्ने ठाउँमा 40वटा गाडी छुट्यो भने त्यो यात्रुहरू के भन्छ फारिएर जान्छ, त्यो मारिएर जान्छ। काठमाडौँबाट तपाईँको दुःखद जाने गाडी भक्तपुर भने बाँडेर यात्रु 50 गाडीले लाने ठाउँमा 100 गाडी अहिले चलेकै सार्वजनिक यातायातले यात्रु पाइराखेका छैनन्, थप सार्वजनिक यातायात चलाएर के रित्तै घुमाइरहने, रिङ रोड घुमाइरहने? मैले तपाईँको कुरा अलिक क्लियर पनि आइरहेको छैन, प्राविधिक तपाईँको समस्या आइरहेको छ, अलिक अस्पष्ट कुरा पनि आइरहेको छ सुशीलजी। म तपाईँलाई ठ्याक्कै मेरो यहाँबाट म के अनुरोध गर्न चाहन्छु, तपाईँको भावना मैले बुझेँ। आज हाम्रा सवारी साधनले पनि धेरै भाडा 4-5 हजार भाडा लिएको जुन कुरा गर्नुभयो, त्यो भाडा लिएकोमा अधिकतम भन्दा कडा कारबाही तपाईँले भेट्नुभएको छ। त्यो कडाभन्दा कडा कारबाही गर्न सम्बन्धित निकायमा सिफारिस गर्नुहोस्, हाम्रो पनि त्यसमा साथ रहनेछ। किनभने सार्वजनिक सवारी साधन महासंघको तर्फबाट खुलाएको छैन, विदेशदेखि लगायत विभिन्न ठाउँबाट आएका मानिसहरूलाई ट्राफिक प्रहरी, नेपाल प्रहरी र प्रशासनले सहजीकरण गरेर केही गाडी पठाएको होला कुन ठाउँको, त्यसमा हाम्रो कुनै पनि हात छैन। महासंघले त्यसलाई पठाऊ भनेर हामीले गरेको छैन। तपाईँले ट्राफिक प्रहरी र काठमाडौँ प्रशासन र सरकारलाई सोधे हुन्छ, काठमाडौँको हकमा नेपालको सबै भागमा त्यही नै गरेको छ, तर कति जनताहरू दुःख पाए भनेर सहजीकरण गरेको छ। रह्यो कुरा के भने त्यस्तै लुकीछिपी गएका गाडीहरूबाट तपाईँले भने जस्तै आज मात्रै प्राइभेट नम्बरको हामीले दिन उठाएका छौँ। रातो प्लेटको
10औं यात्रुहरू जनताले लिएर हिँडिरहेको छ। हजुर हजुर ल ठिक छ सरोजी, त्यसो भए सुन्नुहोस् त, तपाईँहरूको विज्ञप्ति मेरो हातमा छ। 18 गतेसम्म तपाईँहरूको कुरा सुनवाई भएन भने के देशैभरका सम्पूर्ण सार्वजनिक सवारी साधनहरू चलाउने हो तपाईँहरू? यहाँलाई म के निवेदन गर्न चाहन्छु भने हामीले कोभिडप्रति स्वास्थ्यप्रति अत्यन्त सचेत छौँ। मजदुरहरूको व्यवसायको पीडा तपाईँहरूले बुझ्नुभएको छ। सबै सवारी साधन चाहिँ घाँस पलाइसकेको अवस्था छ, ब्याङ्कले पेलेको अवस्था छ, मजदुर भोकभोकै अवस्था। यो सटिकमा यति कुरा मैले भने। त्यो अवस्था हुँदाहुँदै पनि हामी अत्यन्त संयमित र हामी धैर्यतावान छौँ। सरकारको ध्यान आकर्षण किन गराएका छौँ भने आज तपाईँले आज विभेद भएको छ, सरकारको नीतिको विभेदको हामी सरकारको अनुमति बेगर। मलाई एकैछिन सरोजी, 18 गतेदेखि तपाईँहरू देशैभरको सार्वजनिक सवारी साधन चलाउन तयार रहेको हो कि होइन, त्यति मात्रै भनिदिनुहोस् त। म तपाईँलाई अलिकति 1 मिनट बुझाउन दिदिनु होला। रातो प्लेटको सवारी साधनले पनि व्यापक रूपमा मान्छे बोकेर गएको छ। प्राइभेट गाडी र टुटल पठाउ जस्ता चाहिँ अवैधानिक र गैर कानुनी सवारी साधन पनि काठमाडौँ लगायत मुलुकका विभिन्न सहरमा प्राइभेट गाडीले मान्छे चाहिँ हदैसम्मको के भन्छ जनतालाई ठगेर पैसा लिएर हिँडिरहेको छ। त्यस कारणले रातो प्लेटमा कोरोना, हामीले बारबार भनेको त रातो प्लेटमा कोरोना नहुने होइन, कालो प्लेटमा कोरोना हुने। ल ठिक छ, तपाईँको तर्क सुन्यौँ हामीले। मलाई यति भनिदिनुहोस् त, 18 गतेदेखि तपाईँहरू आफ्नै तरिकाले सार्वजनिक सवारी साधन चलाउन लागे हो? मलाई सटिकमा 1 मिनट दिनुहोस्। आन्तरिक प्लेन कसैको पेसा व्यवसायको हामीले निषेध गरेको बिल्कुल मात्रामा एरोप्लेन चल्नुहोस् होइन। एरोप्लेनको क्षेत्रका व्यवसाय साथीहरूले कति यातायात व्यवसायले हाम्रो विरोध गरेको भन्नु होला, तर सरकारले विभेदकारी नीति गर्यो। उड्नेमा कोरोना हुने होइन, कोरोना नहुने, गुड्नेमा कोरोना हुने भन्ने जुन विभेदकारी नीति ल्याएको छ, म के अनुरोध गर्न चाहन्छु, प्लेनमा अझ बेसी 72, 80, 70, 80 जना मान्छे हालेर जानुपर्छ। त्यो सबै सरोजी अन्त्यमा भनिदिनुहोस् त, तपाईँको तर्क हामीले सुन्यौँ। 18 गतेदेखि देशैभरका सम्पूर्ण सार्वजनिक सवारी चलाउन तयार हो तपाईँहरू? सुशीलजी, त्यस कारणले हामीले सवारी साधन, हाम्रो ठुलो सवारी साधन, लामो दूरीका सवारी साधन पनि चल्नुपर्छ भनेर सरकारको ध्यान आकर्षण गराएका छौँ। हिजो मात्र पनि काठमाडौँमा सरकारले बोलाएर हामीसँग छलफल गरेको छ, तिनीवटै ट्रेनिङ र मार्फतसँग। र यो समग्र सबै कुरा तपाईँले भने जस्तो कुरा हामी भोलि पनि सिडिओ कार्यालयले सबै निकाय, स्वास्थ्य लगायत सरकारवाला सबै निकायलाई भोलि बोलाएको छ। सुरक्षा निकाय लगायत नेपाल राष्ट्रिय महासङ्घ, तिनटै मजदुर ट्रेनिङ लगायत सबैलाई बोलाएको छलफलको लागि। त्यसबाट भोलिबाट हामीले पिसफुल ढङ्गको एउटा निकास र छलफल गर्ने भनेका छौँ। सरकारले हाम्रो कुरा सुन्नुपर्छ, हाम्रो कुरालाई हाम्रो सुझावलाई लिनुपर्छ। यो कुनै चेतावनी होइन। र यदि त्यो व्यवस्था गरेको खण्डमा सवारी साधन चल्ने अवस्था, किनभने प्लेन चल्ने, आन्तरिक प्लेन। अन्त्यमा सरोजी, समय छोटो छ, मलाई अन्त्यमा भनेपछि तपाईँहरू 18 गतेदेखि सवारी साधन चलाउन तयार रहे हो? मैले अलिकति बुझिनँ सुशीलजी। 18 गतेदेखि देशैभरका सम्पूर्ण सार्वजनिक सवारी साधनहरू चलाउने भन्नुभएको छ, त्यो गर्नुहुन्छ तपाईँहरू? विज्ञप्तिले तिनटै ट्रेनिङका अध्यक्ष, नेपाल राष्ट्रिय महासङ्घ केन्द्रीय अध्यक्ष, महासङ्घको र ट्रेनिङको विज्ञप्ति जो स्पष्ट रूपमा विज्ञप्ति आएको छ। यसको निष्कर्ष भनेको, यसको निर्णय भनेको, अन्तिम निर्णय भनेको सरकारले हामीलाई पोजिटिभ ढङ्गमा बोलाएको पनि छ र जो पनि बोलाएको छ र भोलि पनि बोलाउँछ। भोलिको निर्णय तपाईँहरू एकदम म सरकारलाई आम नेपाली देशभरका व्यवसाय मजदुर सबै सरकारवाला निकायलाई सरोजी धेरै धेरै धन्यवाद छ। हाम्रो छलफल हुँदैछ, छलफलपछि के हुन्छ भन्ने कुराको निष्कर्ष भोलि हामी हुन्छ। सरोजी धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। यतिखेर नेपालमा कोरोना सङ्क्रमणको सङ्ख्याहरू पनि बढिरहेको छ। गत आइतबारको तुलनामा बुधबारकै कुरा गर्ने भने झन्डै 1000 भन्दा बढी सङ्क्रमित थपिएको अवस्था छ। भनेपछि अब कस्तो हुने हो स्थिति, कतिसम्म भयावह स्थितिमा जाने हो? अघि हामी एकजना विज्ञ चिकित्सकसँग पनि कुराकानी गऱ्यौँ। कोरोना सङ्क्रमणको जोखिम बढ्दै जाँदा, सङ्ख्या बढ्दै जाँदा अहिले अस्पतालमा भिडभाड बढ्न थालेको छ, आइसियु शय्याको फेरि अभाव हुन थालेको छ। यो स्थितिमा सार्वजनिक सवारी साधनहरू चल्दै गर्ने र सार्वजनिक सवारी साधन र अन्य निजी सवारी साधन र अन्य अवैधानिक सवारी साधनबाट पनि यात्रुहरूलाई ठगी गर्ने कुराहरू आइरहेका छन् र अन्य थुप्रै खालका समस्याहरू हामीसँग बाँकी नै थिइन्। पर्वत जिल्लाको जलजेला गाउँपालिका वडा नम्बर 7 धाइरिङको एउटा समस्या, त्यहाँको एउटा बस्ती नै अहिले उठिवास हुने स्थिति छ। त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 28 को समस्या, रत्नपारको आकाशे पुलको पर्खालमा
कोरोनाको सङ्क्रमण विरुद्ध अग्रभागमा रहेर अग्रपङ्क्तिमा रहेर काम गरिरहेका व्यक्तिहरूको तस्बिर अङ्कित त्यो मेटिएको छ। यी लगायत थुप्रै खालका समस्या समय अभावका कारणले आज हामी उठान गर्न सकेका छैनौँ। भोलि हामी यी समस्या र अन्य खालका समस्याहरू पनि लिएर आउनेछौँ, समस्या समाधानका उपायसहित पुनः आउनेछौँ। आजको लागि भने कार्यक्रम एबी न्युज पहलको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।